आदरणीय फेसबुकमा लाइभमा जोडिरहनुभएका दर्शक तथा शिक्षासँग सरोकारित सम्पूर्ण महानुभावहरू, आज 5 अक्टोबर अर्थात् विश्व शिक्षक दिवस, सो सन्दर्भमा युट्युब च्यानल शैक्षिक दर्पणको शिक्षा विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले प्रत्येक वर्ष 5 अक्टोबरलाई विश्व शिक्षक दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। वास्तवमा पुराना अग्रज शिक्षकहरूलाई त विश्व शिक्षक दिवसको सन्दर्भमा अन्तर्राष्ट्रिय शिक्षकहरूका पेशागत सङ्गठनहरूको संरचना र यी सङ्गठनहरूको कार्यशैली अनि विश्व शिक्षक समुदायको बीचमा शिक्षक सङ्गठनहरूले अन्तर्राष्ट्रिय स्तरमा रहेका शिक्षकका पेशागत सङ्गठनहरूले गरेका काम कारबाहीहरूको बारेमा विज्ञ नै हुनुहुन्छ। तर भर्खरै शिक्षण पेशामा संलग्न रहनुभएका आदरणीय शिक्षक साथीहरू, कतिपय शिक्षक साथीहरूलाई विश्व शिक्षक दिवसको सन्दर्भमा यसको चाहिँ पृष्ठभूमिको बारेमा र विश्व शिक्षक दिवसको सान्दर्भिकताको बारेमा त्यति धेरै जानकारी नहुन पनि सक्छ। यस सन्दर्भमा एउटा शिक्षाकर्मीको हैसियतले राष्ट्रिय स्तरमा रहेका शिक्षक सङ्गठनहरूको गतिविधिहरूको बारेमा जानकारी राख्न जति महत्त्वपूर्ण हुन्छ पेशागत सवालहरूमा, त्यसै गरी अन्तर्राष्ट्रिय शिक्षकहरूको पेशागत सङ्गठनहरूका गतिविधिहरूको बारेमा पनि अनिवार्य रूपमा जानकारी राख्नुपर्ने हुन्छ। र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शिक्षकहरूको बिचमा एउटा ट्रेड युनियन आन्दोलन कसरी अगाडि बढिरहेको छ, प्रारम्भिक अवस्था कस्तो थियो र पेशागत सङ्गठनहरूको संरचना र आन्दोलनबाट विश्व स्तरको चाहिँ शिक्षकहरूको चाहिँ पेशागत सङ्गठनले सञ्चालन गरेको ट्रेड युनियन आन्दोलन कस्तो अवस्थामा छ र त्यसको चाहिँ प्रभाव नेपालका शिक्षकहरूको चाहिँ पेशागत सङ्गठनमा कस्तो परिरहेको छ भन्ने सन्दर्भलाई लिएर आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो यस कुराकानीमा आदरणीय रमाकान्त सापकोटा हुनुहुन्छ, जो शिक्षाविदको रूपमा आफ्नो पहिचान स्थापित गरिसक्नु भएको छ नेपाली शिक्षकहरूको माझमा र उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पूर्व महासचिव समेत हुनुहुन्छ र नेपालको शैक्षिक प्रशासनिक क्षेत्रमा रहेर आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएको छ हालसम्म पनि। सर्वप्रथम आम शिक्षा सरोकारित पक्षहरूको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। रमाकान्त सर, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद तेजेन्द्र सर। यहाँलाई र यो सञ्चार माध्यम सुनिरहनु भएका सम्पूर्ण श्रोता महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विश्व शिक्षक दिवसको अवसरमा सम्पूर्ण शिक्षकहरू, विश्वभरिका शिक्षकहरू र शिक्षकहरूलाई माया गर्ने सबै अभिभावक, विद्यार्थीहरू र शिक्षक मैत्री सिङ्गो शिक्षक मैत्री वातावरणलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र बधाई ज्ञापन गर्दछु। र स्वयं यो सञ्चालक तेजेन्द्र भुसाल सर, एकजना पूर्व प्रधानाध्यापक, वर्तमानमा एउटा वरिष्ठ शिक्षक र शिक्षक सङ्गठन ट्रेड युनियन कर्मी पनि भएको नाताले म तेजेन्द्र सरलाई पनि बधाई ज्ञापन गर्दछु। मैले सर्वप्रथम एउटा जिज्ञासा यहाँ समक्ष के राख्न चाहेँ भने विश्व समुदायमा शिक्षकहरूको, हुन त हामीले ट्रेड युनियन आन्दोलन भन्ने बित्तिकै प्रारम्भमा चाहिँ मजदुरहरूको चाहिँ आन्दोलन, मजदुरहरूको पेशागत हक हितको आन्दोलनको सन्दर्भ चाहिँ हामीले सम्झन्छौँ। अब शिक्षकलाई पनि एउटा चाहिँ श्रमजीवी चाहिँ वर्गमा चाहिँ समावेश गरेर शिक्षकहरूले पनि आफ्नो पेशागत हक र हितको निमित्त आन्दोलन प्रारम्भ गरेको चाहिँ यो विश्व समुदायको चाहिँ इतिहास के छ, कहाँनिरबाट चाहिँ यो शिक्षकहरू ट्रेड युनियन आन्दोलनमा चाहिँ समाहित भएको इतिहास छ? यसको लागि तेजेन्द्र सर 1966 सन् 1966मा हामी प्रवेश गर्नुपर्छ। आज भन्दा
1966 भनेपछि 34 र 21 55 वर्ष अगाडिको कुरा भयो। त्यति धेरै पुरानो कुरा भएन। संसारमा औपचारिक शिक्षाको सुरुवात त अब 1960 को दशकबाटै विश्वमा औपचारिक शिक्षा योजना बनाउने, बजेट बनाउने र शिक्षा नीति बनाउने, पाठ्यक्रम बनाउने यो ढङ्गले राम्रोसँग विकास हुँदै आयो। तर यो शिक्षण पेशा शिक्षा पद्धतिको मूलत यसको मुटुमा शिक्षकहरू नै हुन्छन् र यो शिक्षा कर्मीहरूलाई कसरी तयार गर्ने, कसरी पेशामा भित्र्याउने, कसरी ज्ञान सिपयुक्त बनाउने, कसरी यो दिन प्रतिदिन बदलिँदो आवश्यकता अनुसार शिक्षकहरूलाई अरू थप तयार गर्दै जाने, परिमार्जन गर्दै जाने र शिक्षकहरूका आवश्यकताहरू कसरी सम्बोधन गर्ने, शिक्षकहरूलाई कसरी प्रेरित गर्ने र उहाँहरूको आत्मबललाई कसरी उठाउने र पेशागत रूपले सुनिश्चित ढुक्क भएर आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा पूर्ण रूपले मन मस्तिष्क पुरा त्यसमा लगाउने गरेर कसरी शिक्षकहरूलाई त्यहाँ लगाउन सकिन्छ भन्ने यो सम्पूर्ण कुरालाई ध्यान राखेर 146 वटा धारा भएको एउटा ILO UNESCO रिकमेन्डेसन कन्सर्निङ स्ट्याटस अफ टिचर 1966 5 अक्टोबर भनेर यो ILO UNESCO ले विशेष गरी अब ILO ले गरिसकेपछि संसारमा सबै श्रमिकहरूको सवालमा सरोकार राख्यो। युनेस्कोले राखिसकेपछि चाहिँ युनेस्कोले चाहिँ यसमा चासो राखिसकेपछि सारा शिक्षा विज्ञान प्रविधिसँग सम्बन्धित कुरा भयो। त्यसो भए शिक्षा विज्ञान प्रविधिसँग जोडिएर संसारलाई विकसित अवस्थामा पुर्याउन लागिरहेको एउटा अन्तर्राष्ट्रिय संस्था र अनि अन्तर्राष्ट्रिय श्रम संगठन जसले संसारका श्रमिकहरू अघि यहाँले भने जस्तै श्रमलाई पनि पहिले चाहिँ एउटा बौद्धिक श्रम र शारीरिक श्रम भनेर व्याख्या गरिन्थ्यो र बौद्धिक श्रम गर्नेहरूको भन्दा शारीरिक श्रम गर्नेहरूलाई चाहिँ ट्रेड युनियन अधिकार प्रदान गरिया हुन्थ्यो। बौद्धिक श्रम गर्नेहरूको लागि चाहिँ ट्रेड युनियन अधिकारको सवालमा त्यति धेरै चर्चा हुने गर्दैन थियो। त्यति हुँदा हुँदै पनि ILO युनेस्को रिकमेन्डेसन 1966 ले यो शिक्षण पेशालाई एउटा सम्पूर्ण अधिकार सम्पन्न, सुविधा सम्पन्न, सामर्थ्य सम्पन्न, ज्ञान विवेक बुद्धिले सम्पन्न पेशा नबनाइकन शिक्षामा प्रविधि जोडिँदैन, ज्ञान विवेक बुद्धि जोडिँदैन। त्यति नभइसकिकन अनि समग्र शिक्षाको विकास हुन सक्दैन भन्ने मान्यताका आधारमा ILO युनेस्को रिकमेन्डेसन ले त्यही कुरा भन्छ। अब भयो 1966 देखिबाट चाहिँ यो क्रम सुरु भएर त आयो। अब 5 अक्टोबर लाई टिचर्स डे को रूपमा, विश्व शिक्षक दिवसको रूपमा किन मनाउने, कहिलेदेखिबाट मनाउन सुरु भयो, यसको अर्को प्रसङ्गमा प्रवेश गरौँ। त्योभन्दा अगाडि एउटा प्रसङ्ग यहाँले चाहिँ अघि राख्नु भए जस्तै विश्वमा शिक्षकहरू सङ्गठित हुने क्रम चाहिँ यो 1920औं शताब्दीको सुरुवाततिरैबाट भएको रहेछ। अर्थात् यो ILO युनेस्को रिकमेन्डेसन बन्नुभन्दा पनि पहिले नै विश्वमा शिक्षकहरू सङ्गठित हुन सुरु गरेका रहेछन्। जसको उदाहरणको लागि हामीले के भन्छौँ भन्दा 1926 मा बनेको विश्वमा ट्रेड युनियन एउटा अर्गनाइजेसन IFTU भनेर भनिन्छ। त्यसमा 65 देशका 100 भन्दा बढ्ता चाहिँ संगठनहरू त्यो IFTU भन्ने महासंघ बनेका रहेछ। त्यो इन्टरनेसनल फेडरेसन अफ फ्री टिचर्स युनियन यो चाहिँ त्यो बेला 65 देशका
यो 100 भन्दा बढ्ता चाहिँ अर्गनाइजेसन जस्तो हाम्रो नेपालमा पनि धेरै संगठनहरू छन्। त्यस्तै त्यति संगठनहरू मिलेर इफ्टु बनाएर रहेछ। त्यो इफ्टु 1926 मै बनायो। त्यसपछि पछि चाहिँ WCO अलि पछाडि बनाएर छ, वर्ल्ड कन्फेडरेसन अफ टिचिङ प्रोफेसन भन्छ। वर्ल्ड टिचर्स यो प्रोफेसनलहरूको चाहिँ 1952 मा यो बनेको। तर त्यसमा चाहिँ अझै अलिक ठुलो रहेछ त्यो। त्यसमा 124 देशका करिब अब के अरे 100 भन्दा बढ्ता के अरे कति 124 देशका 196 सङ्गठनहरू, त्यसमा त 196 सङ्गठनहरू चाहिँ आबद्ध भएर चाहिँ त्यो WCO बनाइरहेछ। 196 र 100 गर्दा 296 वटा चाहिँ सङ्गठनहरू त त्यति बेलै चाहिँ यो ILO युनेस्को रेकमेन्डेसन बन्ने बेलाकै वरिपरि ताका चाहिँ यी चाहिँ सङ्गठनहरू बनाइरहेछन्। यी महासङ्घहरू भनेको यी वास्तवमा बौद्धिक क्षेत्रमा काम गर्ने अर्थात् शिक्षण सिकाइको क्षेत्रमा काम गर्ने श्रम गर्नेहरू, बौद्धिक श्रम गर्नेहरू, शिक्षकहरूको उनीहरूको चाहिँ यो अधिकार, कर्तव्य र उनीहरूको पेसा प्रवेशको तयारी र उनीहरूको सामर्थ्य, शक्ति सामर्थ्य, विवेक बुद्धि विकास गर्ने र यो सेवा बस्नु भन्दामा प्रवेश गर्नुभन्दा पूर्वको तयारी, सेवाबाट निस्किसकेपछि चाहिँ उनीहरूको जीवन कसरी चाहिँ व्यवस्थित गर्ने सम्मका कुराहरू, एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट अर्थात् मानव श्रम साधन, मानव स्रोत साधनलाई विश्वमा व्यवस्थित गर्ने सिद्धान्तका आधारमा, अन्य पेसाहरूका आधारमा, विश्वमा राम्रा राम्रा अभ्यास भएका देशहरूका आधारमा र अभ्यास नभए पनि अब आवश्यकताले चाहिँ अभ्यास गर्नुपर्ने मान्यताका आधारमा 144 देश, जस्तै अघि हामीले भन्छौँ, हामी आजभोलि भन्छौँ बिरामी विधा, औषधि उपचारका सुविधा, ग्रेड सुविधा, पूर्व पेसा पूर्वको तालिम, पेसामा प्रवेश गर्नको लागि चाहिँ परीक्षा व्यवस्था, पेसामा प्रवेश गरिसकेपछि चाहिँ हरेक वर्ष चाहिँ त्यो ग्रेड वृद्धि, बढुवाका कुराहरू, यी सबै कुराहरू चाहिँ जे जति अहिले प्र्याक्टिसमा छन् यो सबै मानिलिनुहोस् नेपालको संविधान ऐन कानुनले मार्गनिर्देशन गरे जस्तै यो सबै कुरा ILO युनेस्को रिकमेन्डेसनले चाहिँ मार्गनिर्देशन गरेको छ। हामी त पहिले सुरुमा हामी शिक्षक सङ्गठनमा यो गर्दाखेरि ILO युनेस्को रिकमेन्डेसन भनेर EI ले हामीलाई पठाइदिन्थ्यो खामबन्दी गरेर, अनि चाहिँ हामीले त्यसलाई चाहिँ लिथोकपी गर्ने पनि हामीलाई थिएन, फोटोकपी पनि थिएन। हामीले चाहिँ हातले चाहिँ सारेर मुख्य मुख्य धाराहरू कार्बन राखेर चाहिँ अनि लेखेर ILO युनेस्को रिकमेन्डेसन चाहिँ पठाएको मलाई याद छ। हामीले 35-36 सालतिरको कुरा हो। तर अहिले गुगलमा जानुहोस्, ILO युनेस्को रिकमेन्डेसन भनेर भन्नुहोस्, भरभर्ती पाइन्छ। र सँगसँगै त्यसै फेरि चाहिँ 1997 मा चाहिँ ILO युनेस्को रिकमेन्डेसन कन्सर्निङ द स्ट्याटस अफ हायर एजुकेसन टिचिङ पर्सनल भन्ने चाहिँ फेरि 1997 मा पनि फेरि ठ्याक्कै त्यस्तै बनाएको छ। त्यसो भए विद्यालय स्तरमा र विश्वविद्यालय तहमा चाहिँ हुने यो पेसामा चाहिँ हुने भिन्नता के हो? अब एउटा चाहिँ आधारभूत तहको चाहिँ सिकाइको कुरा होला, अर्को चाहिँ अनुसन्धान तहको कुराको कुरा होला। त्यसकारण चाहिँ उनीहरूको योग्यता, क्षमता, सिप यो पनि अलि बेग्ला बेग्लै होला। त्यसकारण चाहिँ त्यसले चाहिँ 1997 ले चाहिँ हायर एजुकेसनमा काम गर्ने टिचरहरूको स्ट्याटस के हो भन्ने विषयमा पनि ILO युनेस्कोले रिकमेन्डेसन गरेको छ। अब अघि चाहिँ तेजेन्द्र सरले चाहिँ सोध्नु भए जस्तै के हो त्यो ट्रेड युनियनको चाहिँ सुरुवात यो शिक्षण पेसामा अर्थात् यो बौद्धिक श्रम गर्ने, शैक्षिक सेवाको रूपमा श्रम गर्ने चाहिँ शिक्षकहरूको 1966 र 1997 का यी दुईवटा चाहिँ स्ट्याटस अफ टिचिङ प्रोफेसन, यी दुईटा चाहिँ भन्नुहोस् यो अन्तर्राष्ट्रिय मूल कानुन हो, जुन कानुनमा हरेक पक्ष राष्ट्रहरूले
हस्ताक्षर गरेका छन् र हाम्रो नेपालले पनि चाहिँ त्यसमा हस्ताक्षर गरेका छ 1966 बाटै। त्यसकारण चाहिँ नेपालका संविधान, शिक्षा, ऐन, नियम, कानुन यी सबैमा चाहिँ यो आइएलओ युनेस्को रिकमेन्डेसनको विपरीत भयो भने त्यसको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्न पनि सकिन्छ। विगतमा चाहिँ नेपाल राष्ट्रिय शिक्षक संगठनले त्यस्तो अभ्यास गरेको छ, प्र्याक्टिस गरेको छ। नेपालमा शिक्षकहरूको हक हनन हुँदाखेरि, अधिकार हनन हुँदाखेरि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लडेको सम्म पनि यो अवस्था छ र मुद्दा जितेको अवस्था पनि छ। त्यो बेला चाहिँ एलोसियस मेथ्युज, यो फेड भान ल्युइन, जसले चाहिँ नेपालको शिक्षक आन्दोलनलाई ट्रेड युनियन आन्दोलनसँग जोडेर अनि यसमा पेसागत विकास गर्नको लागि उनीहरूले चाहिँ राम्रोसँग व्यक्ति नै मैले नाम दिँदाखेरि ती व्यक्तिहरूको संस्थागत प्रतिनिधिको रूपमा उनीहरूले खेलेको भूमिका सदा स्मरणीय छ। अब मैले यति कुरा गरिसकेपछि अन्तर्राष्ट्रिय ट्रेड युनियनको कुरा त गरेँ। अब नेपालमा यो ट्रेड युनियनको रूपमा चाहिँ शिक्षकहरू कहिले कसरी सङ्गठित भएर यो अधिकार प्रयोग कहिलेदेखिबाट गर्न थाले? मैले यो सन्दर्भ फेरि निकाल्ने नै छु। मैले अलिकति यो चाहिँ विश्व शिक्षक दिवस भनेको चाहिँ अन्तर्राष्ट्रिय शिक्षक सङ्गठनहरूको चाहिँ एउटा प्रोटोकल तयार भएको दिनको विशेष सन्दर्भमा चाहिँ मनाइने कुरा त यहाँले चाहिँ आम दर्शक श्रोताहरूलाई चाहिँ बताइ नै सक्नुभयो। मैले अलिकति विश्वमा चाहिँ शिक्षक समुदायको चाहिँ ट्रेड युनियनकै सन्दर्भ अलिकति जोड्न खोजेँ। जसरी चाहिँ अब अहिले विभिन्न के देखिन्छ भने ट्रेड युनियन भनेको चाहिँ समग्र चाहिँ श्रमिकहरूको चाहिँ एकताबद्ध सङ्गठन निर्माण गर्ने चाहिँ जुन अभियान हो, प्रारम्भिक चाहिँ दृष्टिकोण त त्यो हो। तर ट्रेड युनियन चाहिँ विश्वमा चाहिँ एकीकृत ट्रेड युनियनको चाहिँ अहिलेको अवस्था के छ, वा ट्रेड युनियन पनि विभाजित अवस्थामा छ चाहिँ शिक्षकहरूको? मैले त्यो कुरा जिज्ञासाको रूपमा राख्न खोजेँ। अब ठिकै प्रश्न गर्नुभयो र सरले चाहिँ फेरि चाहिँ मलाई अर्को एउटा मैले झन्डै बिर्सेको थिएँ। यो अक्टोबर 5 लाई टिचर्स डेको रूपमा मनाउने प्रारम्भ कहिलेदेखिबाट भयो? 1996 अक्टोबर 5 मा त चाहिँ यो आइएलओ युनेस्को रिकमेन्डेसन भयो के त्यसै दिनदेखिबाट टिचर्स डे मनाउन थाले हो त? त्यो चाहिँ होइन। त्यो चाहिँ मनाउन सुरु गरेको पहिलो वर्ल्ड टिचर्स डे मनाएको 1994 मा। अब प्रश्न रह्यो 1966 5 अक्टोबरमा चाहिँ आइएलओ युनेस्को रिकमेन्डेसन पारित भएको छ, 1994 मा किन मनाएको त भन्दा अब हजुरको अर्को पूरक प्रश्न जुन आयो तेजेन्द्र सर, त्यसबाट चाहिँ प्रश्न उठ्छ कि 196 वटा चाहिँ सङ्गठनहरू नेपालका, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ, यस्तै धेरै देशमा पनि 2-3टा शिक्षक सङ्गठनहरू, 3-4वटा शिक्षक सङ्गठनहरू, कतै कतै त्योभन्दा बढ्ता सङ्गठनहरू, कतै प्राइभेट टिचर्सहरूको छुट्टै सङ्गठन, अनि चाहिँ यो कम्युनिटी स्कुलहरूको अर्थात् पब्लिक स्कुलहरूको छुट्टै सङ्गठन, अनि युनिभर्सिटी टिचर्सहरूको छुट्टै सङ्गठन, कतै प्री प्राइमरीदेखि युनिभर्सिटीसम्मको एउटै सङ्गठन, हैन? यस्ता बेग्ला बेग्लै प्र्याक्टिस विश्वमा पनि छन्, इन्डियामा पनि छन्, अमेरिकामा पनि छन्, नर्वेतिर पनि छन्। कुनै देशमा एउटै मात्रै सङ्गठन छन्, अमेरिकामा पनि चाहिँ 2-3वटा सङ्गठन छन्। यो सङ्गठनहरू किन 2-3वटा छन्? कहीँ चाहिँ अब यो वैचारिक आधारमा पनि चाहिँ यो समाजवादी र खुला समाज र समाजवादी अर्थतन्त्र, खुला समाज, लिबरल डेमोक्रेसी, यस्ता जुन संसारमा चाहिँ वैचारिक मान्यताहरू छन्, यसका आधारमा पनि शिक्षक सङ्गठनहरू, पेसागत सङ्गठनहरू यसका आधारमा बेग्लै बेग्लै भएको पनि देखिन्छन्। कतिपय चाहिँ भौगोलिक प्रदेशको आधारमा बेग्ला बेग्लै भएका पनि देखिन्छन्। कतिपयहरू चाहिँ अब यो उनीहरूको यो पूर्व प्राथमिक अनि माध्यमिक, निम्न माध्यमिक यस्ता आधारमा पनि विभाजित भएका देखिन्छन्। र यो जे होस्, एउटा देशमा एउटै मात्रै शिक्षक सङ्गठन नरहेका देशहरू धेरै छन्।
अब यसमा विभाजनका चाहिँ बाँडिनु पर्ने कारणहरू चाहिँ कतिपय छन्। कतिपय चाहिँ अब एकदमै एकाडेमिक के अरे सब्जेक्ट टिचरको रूपमा पनि कतिपय छन्, बेग्ला बेग्लै छन्। त त्यति हुँदा हुँदै पनि त्यसलाई जोड्ने माध्यम के बन्यो त नि भनेर भन्दाखेरि जहाँ जे मान्यतामा पनि सकेसम्म एउटै बनाऊँ, नभए महासङ्घ त एउटै बनाऊँ भनेपछि पहिले एउटा WCOTP महासङ्घ थियो, अर्को IFTU महासङ्घ थियो। यो दुईटै महासङ्घहरू धेरै वर्षको प्रयासपछि चाहिँ उनीहरूले 1993 मा यी दुईटै सङ्गठन बनेर मिलेर फेरि एउटा त्यो के अरे वर्ल्ड टिचर्स फेडरेसन WCOTP र IFTU मिलेर एजुकेसन इन्टरनेसनल EI बन्यो। कहिले बन्यो? 1993 मा बन्यो। जब बन्यो त्यसपछि उनीहरूले चाहिँ के बन्यो भन्दा अब हामी विश्वको एउटा ठुलो ट्रेड युनियन, जहाँ चाहिँ विश्वका 173 देशका चाहिँ त्यति बेला चाहिँ 173 देशहरू थिए हैन। त्यो एक दुई देशहरू चाहिँ कहिले घटबड हुन्छन्, कहिले निकालिन्छन्, कोही कसैले छोड्छन्, यस्तो अलिअलि चाहिँ कसैले सदस्यता लिने छोड्ने जस्तो हुन्छ। त्यति बेला चाहिँ 173 देशका 3 करोड 20 लाख शिक्षकहरू अनि 400 अब त्यति बेला त्यो सङ्गठित हुने बेलामा चाहिँ 396 थिए, पछि चाहिँ 403 सम्म पनि पुगे। 403 वटा सङ्गठनहरू। यहीँनिर मैले एउटा भने 173 देशका 400 भन्दा बढ्ता सङ्गठन भनेपछि एउटा देशमा धेरै सङ्गठन रहेछन् भन्ने कुरा पनि बुझियो। त्यसले मैले भने त्यो सङ्गठन एउटै, कोही वैचारिक आधारमा छन्, कोही युनिभर्सिटी टिचर र स्कुल टिचर्स अर्गनाइजेसन भन्नेमा छन्, कोही लोअर सेकेन्डरी र कोही सेकेन्डरी भन्नेमा छन्, कोही चाहिँ टेरिटरीको हिसाबले छन्, कोही चाहिँ प्राइभेट टिचर्स एसोसिएसन र पब्लिक स्कुल टिचर्स एसोसिएसनको आधारमा छन्, कोही सब्जेक्ट टिचर्स एसोसिएसनको आधारमा छन्। यी बेग्ला बेग्लै मान्यतामा चाहिँ 400 भन्दा बढ्ता सङ्गठन एक हजुर सर म्युट छ सर, हजुरको म्युट छ, म्युट छ सर। हजुर अब 170 देशमा 400 भन्दा बढ्ता सङ्गठन र 3 करोड 20 लाख भन्दा बढ्ता टिचरहरू। मैले भने कि विश्वमा यति नै तथ्याङ्क हो त। एजुकेसन इन्टरनेसनल भित्र विश्वका सबै शिक्षकहरू गोलबन्द भएको छन् त। सङ्गठन त 400 छन्, तर सबै एउटा चाहिँ शिक्षक महासङ्घ भित्र छन् भनेपछि त एउटा चाहिँ ठुलो सङ्गठन त बन्यो नि त। अब के त्यसभित्र सबै अट्या छन् त भनेर भन्दाखेरि त्यो मात्रैले पनि अट्या छैनन्। जस्तै चाहिँ चीन, भियतनाम, कोरिया कतिपय देशका चाहिँ शिक्षकहरू लगभग चाहिँ अब यतिकै सङ्ख्यामा भन्नुहोस् न 2-3 करोड शिक्षकहरू चाहिँ एजुकेसन इन्टरनेसनल भित्र अहिले पनि छैनन्। कतिपय देशमा ट्रेड युनियन अधिकार प्रयोग गर्न चाहिँ अहिले पनि शिक्षकहरूलाई चाहिँ देशभित्र सरकारको पूरक संस्थाको रूपमा सरकारसँग सहकार्य गर्ने, सरकारको विरोध गर्न नपाउने अर्गनाइजेसनको रूपमा कतै कतै छन्। तर यसरी इन्टरनेसनल एजुकेसन इन्टरनेसनलमा गएर आबद्ध हुने खालको स्वतन्त्रता कतिपय देशमा छैन। केही वर्ष अगाडिसम्म चीनमा पनि चाहिँ त्यो स्वतन्त्रता थिएन। अहिले चाहिँ देशभित्र चाहिँ सङ्गठित हुने चाहिँ अधिकार चाहिँ त्यहाँ अलिकति खुला भएको छ। तर इन्टरनेसनली चाहिँ तिनीहरू चाहिँ यो एजुकेसन इन्टरनेसनलमा चाहिँ चीनका टिचरहरू पनि अहिले चाहिँ आबद्धता चाहिँ भएको देखिँदैन। भियतनाम, कोरियातिरका पनि चाहिँ सम्भव कोरियन टिचर्सहरू त छन् अघि, तर कतै कतै यस्ता मैले केही उदाहरण भने कि जो अझै पनि 2 करोड भन्दा बढ्ता शिक्षकहरू हाराहारीमा यस्तै होला त्यति चाहिँ शिक्षकहरू अहिले पनि एजुकेसन इन्टरनेसनल भन्दा बाहिर छन्। तर एजुकेसन इन्टरनेसनल भन्दा सङ्गठित व्यवस्थित अर्को कुनै चाहिँ विश्वमा अहिलेसम्म अर्को सङ्गठन चाहिँ छैन। यो र यसले गरिरहेका एक्टिभिटी पनि चाहिँ यसका क्रियाकलापहरू पनि संसारमा सबै कुना कुनामा पुगेका छन्। र यसले चाहिँ चाहे आफूका सङ्गठित भएका हुन् चाहे असङ्गठितहरू हुन्, विश्वका शिक्षकहरूलाई शिक्षा पद्धतिको मूल चाहिँ मेरुदण्ड भनेको शिक्षकहरू नै हुन्।
शिक्षण पेसामा राम्रो मान्छे ल्याउने, भित्र्याउने, टिकाउने र शिक्षण पेसालाई अरू पेसाको तुलनामा सबैभन्दा राम्रो पेसा नबनेसम्म विश्वमा चाहिँ यो शिक्षा पद्धति राम्रो हुँदैन। अनि त्यसकारण चाहिँ टिचर्स एट द हार्ट अफ एजुकेसन रिकभरी भनेर अहिलेको अक्टोबर 5 भनेको छ। जहिले पनि नारा यस्तै यस्तै हुन्छ, टिचर्स एट द हार्ट अफ एजुकेसन सिस्टम भने हुन्छ, कहिले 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 के भने हुन्छ, जहिले पनि एजुकेसन इन्टरनेसनलले बनाएको वर्ल्ड टिचर्स डे को नारा नै के हो भन्दा समग्र शिक्षा पद्धतिको चाहिँ मूल मेरुदण्ड भनेको शिक्षकहरू हुन्। राम्रो शिक्षकसँग पढ्न पाउने विद्यार्थीको अधिकार हो र राम्रो शिक्षक चाहिँ यहाँभित्र भित्र्याउने र त्यसलाई टिकाउने र उसलाई चाहिँ प्रेरित गर्ने राज्यको दायित्व हो। मैले चाहिँ हजुरलाई अलिकति राज्यको दायित्व, यो दुईटा कुरा जोडिएको चाहिँ यो दिनको सवालमा एउटा हामीले एजुकेसन इन्टरनेसनलले चाहिँ यो अक्टोबर 5 लाई वर्ल्ड टिचर्स डे को रूपमा राख्ने मनाउने प्रस्ताव राख्यो र 1994 देखिबाट आईएलओ युनेस्कोले समेत स्वीकार गरेर विश्वमा वर्ल्ड टिचर्स डे को रूपमा मनाउन थालियो र 7 वर्ष त्यता अहिले 21 वर्ष गर्दा यो 28औं वर्ष हो। 51 वर्ष पहिलेदेखिबाट चाहिँ आईएलओ युनेस्को रिकमेन्डेसन भएको थियो तापनि त्यसै दिन नै हाम्रो यो शिक्षा पद्धतिको लागि महत्त्वपूर्ण दिन हो भनेर 1994 देखिबाट मनाउन थाले हुनाले यसले चाहिँ आजभोलि यसको सान्दर्भिकता, अझ यो आईएलओ युनेस्को रिकमेन्डेसन पनि यसको चाहिँ फेरि बेला बेला चाहिँ रिभ्यू भएको छ, यसमा पनि रिभिजन भएर कतिपय सुधार हुँदै आएको छ। 2016 मा पनि यसमा कतिपय चाहिँ धारा दफाहरूमा चाहिँ सामान्य परिमार्जन भएको छ र यसको सान्दर्भिकता चाहिँ पनि बढेको छ, यसको प्रचार प्रसार पनि बढेको छ। यसमा भएका चाहिँ कुराहरू चाहिँ हरेक देशले, पक्ष राष्ट्रहरूले चाहिँ आफ्ना मुलुकका ऐन कानुनहरूमा पनि राखेका छन् र यसले चाहिँ मात्रै शिक्षकको कुरा गर्दैन, समग्र शिक्षा पद्धतिको चाहिँ मेरुदण्ड शिक्षक हो। तर विद्यार्थीका अधिकार, अभिभावकहरू र विद्यार्थीको सम्बन्ध, अभिभावक र चाहिँ शिक्षकको सम्बन्ध, विद्यार्थी र शिक्षकको सम्बन्ध, शिक्षकहरू आफ्नो चाहिँ दायित्वहरू र शिक्षकहरूका आफ्नो जवाफदेहिताहरू त्यो पुरा गरेर तिमीले चाहिँ तिम्रो अधिकार पनि खोज। अधिकारको मात्रै जहाँ पनि अहिले पनि चाहिँ जहाँ पनि अधिकारको कुरा मात्रै चर्चा हुन्छ, आन्दोलन मागको कुरा मात्रै हुन्छ, तर आईएलओ युनेस्को रिकमेन्डेसनले अधिकारको मात्रै कुरा गर्दैन, जवाफदेहिताका कुरा, दायित्वका कुरा पनि उठाउँछ। अहिले म यति नै राखौँ सर। हजुर, अब मैले अर्को एउटा जिज्ञासा के राख्न चाहेँ भने यहाँलाई, जस्तै अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनमा मैले प्रारम्भमा पनि पृष्ठभूमिमा पनि भनेको थिएँ, शिक्षकलाई चाहिँ पनि श्रमजीवी वर्गमा समावेश गरेर एउटा ट्रेड युनियन आन्दोलनमा चाहिँ शिक्षकहरू सहभागी भएको चाहिँ एउटा इतिहास यहाँले बताउनु भयो। आम अन्य चाहिँ परम्परागत रूपमा हामीले भन्ने गरेको श्रमिकहरूको चाहिँ ट्रेड युनियन आन्दोलन र शिक्षकहरूद्वारा सञ्चालन गरिएका चाहिँ ट्रेड युनियन आन्दोलन विश्व अभ्यासको कुरा गर्दैछु म केही प्राकृतिक केही भिन्नताहरू चाहिँ देखिन्छन् कि अब ट्रेड युनियन आन्दोलन सबै एकै प्रकारका हुने गर्दछन्? कस्तो छ अभ्यास? जुनसुकै ट्रेड युनियन आन्दोलनले पनि चाहिँ अब एउटा पेसाले मागेको चाहिँ आफ्नो दायित्वको चाहिँ कुरा गर्छ र पेसा गरे बापत उसले चाहिँ त्यो पेसा गरे बापत जिउन पाउने र न्यूनतम आफ्नो चाहिँ आश्रित परिवारलाई चाहिँ भरण पोषण गर्ने र अन्तर्राष्ट्रिय चाहिँ आईएलओको चाहिँ नियमअनुसारलाई अहिले भन्छ नि न्यूनतम सरकारले गराएको काम गराएको मान्छेलाई गरिबीको रेखामुनि राख्न पाइँदैन भन्ने मान्यतामा चाहिँ दैनिक $3 भन्दा अहिले $3 भन्छ नि, दैनिक $3 भन्दा कम काम गरेर कमाइ हुने मान्छे चाहिँ गरिबीको रेखामुनि हो। सरकारले चाहिँ दैनिक $3 भन्दा कम आम्दानी हुने गरेर चाहिँ कसैलाई काम गराउन हुँदैन भन्ने मान्यता आधारमा त्यसो भएर चाहिँ सरकारले दैनिक ज्यालादारीमा काम गर्ने मान्छेको लागि पनि दैनिक ज्याला तोकेको छ नि, तलब, भत्ता, सुविधा, पेन्सन, उपादान आदि इत्यादि नपाउँदाखेरि पनि न्यूनतम पनि चाहिँ दैनिक चाहिँ ज्यालादारी गर्ने मान्छे मजदुरहरूको पनि तिमीले चाहिँ कमसे कम चाहिँ यति ज्याला दिनुपर्छ भन्ने हुन्छ। र अर्को चाहिँ अघि यहाँले भने जस्तो सङ्गठित क्षेत्रको श्रमिक र असङ्गठित क्षेत्रको श्रमिक भन्ने हुन्छ।
त्यसकारण चाहिँ ट्रेड युनियन आन्दोलन सबै एउटै प्रकृतिको चाहिँ छैन सर। सङ्गठित क्षेत्रका चाहिँ श्रमिकहरू भनेपछि चाहिँ हामी विद्यालयका शिक्षकहरू सङ्गठित क्षेत्रका बौद्धिक श्रम गर्ने मान्छे हौँ होइन। तपाईँको इटा भट्टीमा काम गर्ने मान्छे, कसैको पोर्टफोलियो चाहिँ बनाइदियो, शिक्षक बनाइदियो, डाक्टर भनिदियो, इन्जिनियर भनिदियो आदि इत्यादि भनिदियो र तलमाथि भएको न हो। नत्र भने त श्रम त जम्मै श्रमको आधारमा हेर्ने भने त कुनै श्रम तल्लो र कुनै श्रम माथिल्लो भन्ने त हुँदैन नि त सर। लुगा सिउने एकजना मान्छेले चाहिँ लुगा सिलाउनु भएको कुरा, कसैले चाहिँ तरकारी उब्जाएको चाहिँ श्रम गरेको कुरा, र कसैले इटा चिम्नीमा गरेका काम, कसैले चाहिँ गिटी बालुवा गरेका काम, र कसैले क्लासमा पढाएको काम, कसैको चाहिँ बौद्धिक श्रम टेबुलमा भयो, कसैले चाहिँ के भयो भन्दा उसले चाहिँ ढुङ्गा माटोसँग काम गर्यो। वास्तवमा चाहिँ समय लगानी गर्नेको हिसाबले, श्रम गरेको हिसाबले, पसिना चुहाएको हिसाबले हेर्ने हो भने होइन, कसैले चाहिँ अनेक तर्क गरेर यो आफ्नो हाम्रो काम माथिल्लो हो, अप्ठ्यारो हो भन्ला, होइन शिक्षक डाक्टर नभयो भने संसारमा कोही पनि बाँच्दैन भन्न होला, शिक्षक नभयो भने संसारमा चाहिँ कोही पनि चाहिँ मान्छेहरू चाहिँ अरू कोही पनि पेसाको उत्पादन होला भनौँला। तर चाहिँ एउटा क्राइटेरियाका आधारमा बेग्ला बेग्लै परिभाषित गरौँला, तर श्रमिक त सबै श्रमिकहरूको चाहिँ सम्मान त हुनुपर्छ नि त। त्यसकारण चाहिँ असङ्गठित क्षेत्रका श्रमिकहरूले चाहिँ वास्तवमा पेन्सन, उपादान, भरण पोषण यो सबै कुराहरू चाहिँ पाएका हुँदैनन् तिनीहरू चाहिँ। र उनीहरूले चाहिँ अझ अब यहीँ भन्नुहोस् न, प्राइभेट क्षेत्रमा काम गर्ने र सरकारी क्षेत्रमा काम गर्ने बिचमा पनि फरक छ नि। त्यसो भए हुनाले कति ठाउँमा चाहिँ ट्रेड युनियन आन्दोलनको चाहिँ सरकारी क्षेत्रमा बस्ने मान्छेहरूले चाहिँ जसरी चाहिँ ट्रेड युनियन आन्दोलन, हडताल, माग राख्ने, दबाब दिने त्यस्तो अधिकार छ। अब आइएलओले, युनेस्कोले भने अनुसार, आइएलओले भने अनुसार त निजी क्षेत्रमा पनि यो अधिकार त प्राप्त गर्ने हुन्छ नि त, तर उनीहरूले चाहिँ प्रयोग गर्न पाउँदैनन्। अहिले कोभिडकै बेलामा भन्नुहोस् न, कतिपय चाहिँ प्राइभेट संस्थाहरूमा चाहिँ काम गरेका मान्छेहरूको चाहिँ कतिको चाहिँ जागिर गयो, कतिले 25% काम गरे, कतिले 50% काम गरे, कतिले चाहिँ अहिले पनि मलाई नै जानकारी छ कतिले चाहिँ चैत वैशाखसम्मको चाहिँ तलब खाएको छ, धेरैले चाहिँ असारसम्मको खाएको छ, साउन भदौ असोजको चाहिँ त कसैले खाएकै छैनन् प्राइभेट क्षेत्रमा भन्ने चाहिँ अब कसैले बहुत कमले खाएको छन्, त्यस्तो चाहिँ जानकारी छ। त्यसो भए हुनाले चाहिँ ट्रेड युनियन पनि कहीँ कमजोर छ, कहीँ बलियो छ, सङ्गठित क्षेत्रमा, असङ्गठित क्षेत्रमा। आइएलओ युनेस्कोले चाहिँ सङ्गठित असङ्गठित क्षेत्रका सबै क्षेत्रका चाहिँ श्रमिकहरूलाई चाहिँ उसले चाहिँ आइएलओको चाहिँ दफाहरू चाहिँ आइएलओले त्यो अधिकार प्रदान गरेको छ। तर यो आइएलओ युनेस्को रेकमेन्डेसनको जुन कुरा भने यो चाहिँ 1966 र 1997 यो अरू पेसाका चाहिँ पेसाकर्मीहरूको होइन सर, यो मात्रै यो शिक्षण पेसामा काम गर्ने कर्मीहरूको। र आइएलओ युनेस्को चाहिँ रिकमेन्डेसन जति स्ट्रङ छ त्यसले के गर्छ भन्दा आइएलओका चाहिँ अधिकार जति सबै प्राप्त गरेपछि प्लस युनेस्कोले चाहिँ भनेका अधिकारहरू पनि यसले गरेका छ। र त्यसकारण चाहिँ शिक्षकहरूले चाहिँ प्राप्त गरेको चाहिँ यो ट्रेड युनियन अधिकार अरू आइएलओले मात्रै भनेको अधिकार भन्दा धेरै छ भन्ने चाहिँ लाग्छ मलाई। यो अधिकार चाहिँ वास्तवमा लागू हुने हो भने अरू असङ्गठित क्षेत्रमा काम गरेका वा अरू चाहिँ श्रम क्षेत्रमा काम गरेका मान्छेहरूको भन्दा आइएलओ युनेस्को रिकमेन्डेसन देशमा जोडिसकेपछि यो अरू धेरै स्ट्रङ छ। र यो चाहिँ अधिकारको कुरामा पनि यो बलियो छ, दायित्वको कुरामा पनि यो धेरै मार्गनिर्देशक छ, र जवाफदेहिताको हिसाबले पनि यो चाहिँ स्ट्रङ छ, र तयारीको हिसाबले र पेसा पछिको हिसाबले पनि चाहिँ यो सामाजिक सुरक्षाको दृष्टिकोणले पनि यो बलशाली छ भन्ने मलाई चाहिँ लाग्छ। अनि अब मैले अलिकति यो 5 अक्टोबरको चाहिँ स्लोगन छ नि, यो स्लोगनको चाहिँ सान्दर्भिकता वा यसको चाहिँ यसको अर्थ वा यसको भाव चाहिँ को बारेमा थोरै अलिकति प्रकाश पारिदिनु हुन अनुरोध गर्छु म। अब मैले अघि भने यो वर्ष चाहिँ टिचर्स एट द हार्ट अफ एजुकेसन रिकभरी अक्टोबर 5, यो वर्ष चाहिँ रिकभरी चाहिँ अब भनौँ न धेरै आज चाहिँ दिउँसो 1 बजेदेखिबाट यो एजुकेसन इन्टरनेसनलले चाहिँ यो सबै विश्वमा धेरै शिक्षाकर्मीहरूले बहुत दुःखद मृत्युवरण गरेका छन् कोभिडको कारणले गर्दा।
हैन। लाखौं शिक्षकहरू चाहिँ ज्यान गुमाएको छन्, लाखौं विद्यार्थीहरू चाहिँ बितेको छन्। त्यतिकै चाहिँ अभिभावकहरू संसारमा चाहिँ यति ठुलो संख्यामा चाहिँ डे टु डे चाहिँ वर्ल्डोमिटरले चाहिँ अब संख्या नै बताइराखेका छ। यतिको वास्तवमा यति ठुलो नरसंहार विश्व संसारमा भएका चाहिँ विश्वयुद्ध 1920 मा भएका 1820, 1920, 2020 यो 100 वर्षमा चाहिँ कहिले प्लेग, कहिले चाहिँ हाइजा, कहिले चाहिँ अब यो विश्वयुद्ध, अनि चाहिँ कहिले अब सुनामी, कहिले भूकम्प, महाभूकम्प, यसबाट धेरै धनजनको क्षति हुने गरेको त सधैँ थियो। तर यो वर्षको चाहिँ जुन कोभिड छ यसले चाहिँ जनसङ्ख्या त यति जनसङ्ख्या चाहिँ प्रभावित त चाहिँ बेला मौकामा हुन्थ्यो होला, तर विश्वमा कुनै देश पनि बाँकी नराखिकन अझ चाहिँ समुद्रमा त्यो कुनै देशमा चाहिँ गएरै नबसेका सामुद्रिक टापुहरूमा पनि कतैतिर नजोडिएका चाहिँ सामुद्रिक टापुहरूमा समेत र समुद्रमा पानी जहाजमा मात्रै चाहिँ सबै चाहिँ ठुल्ठुला पानी जहाजहरू जहाँ उनका मानिसहरू मात्रै गएर त्यहाँ चाहिँ सामान उतारिदिन्छन्, चढाउँछन्, उनीहरू बाहिर चाहिँ कतै पनि मान्छेसँग टचै हुँदैनन्। त्यस्ता ठाउँमा समेत कोभिड भएर चाहिँ यो विश्वमा चाहिँ 213वटा देश र टेरिटरिजहरूमा चाहिँ प्रभावित भएको भनेर चाहिँ जसरी वर्ल्डोमिटरले रेकर्ड दिइरहेछ, यो विश्वमा अति ठुलो भयो। र यसले चाहिँ शिक्षा क्षेत्र त 2 वर्ष तहस नहस नै बनायो। कतिपय देशहरूमा चाहिँ विद्यालयहरू 100 भन्दा बढ्ता देशहरूमा चाहिँ शैक्षिक संस्थाहरू चाहिँ पुरै बन्द रहे। कतिपय देशहरूमा परीक्षै भएनन्, कतिपय देशहरूमा 6 महिनालाई पछि सारे, कतिपय देशहरूमा चाहिँ हाम्रोमा जस्तै इन्टरनल एसेसमेन्टको आधारमा विद्यार्थीहरूलाई अपग्रेड गरियो, कतिपय देशमा चाहिँ शैक्षिक सत्र नै चाहिँ खेर गयो। यसले चाहिँ संसारमै अस्तव्यस्त बनायो र भर्चुअल लर्निङको नाउँमा चाहिँ शिक्षामा चाहिँ झन् ठुलो खाडल ल्यायो। भनिन्छ शिक्षामा चाहिँ अरू सबै कुरामा चाहिँ अन्याय भयो भने सामाजिक न्याय दिने, समता दिने, समानता दिने शिक्षाले चाहिँ हो भनेर चाहिँ भनिन्छ। मान्छेलाई चाहिँ अधिकार प्रयोग गर्न नसक्ने मान्छेलाई पनि सामर्थ्यवान बनाएर उसलाई चाहिँ अधिकार प्रयोग गर्न सक्ने भनेर बनाइन्छ। तर चाहिँ हामीलाई यो टेक्नोलोजीको प्रयोग गर्न नपाएको कारणले गर्दा, टेक्नोलोजी पहुँचमा नआएको कारणले गर्दा जे खाडल थियो शिक्षामा हुने र नहुनेको बिचमा, गाउँ र सहरको बिचमा झन् त्यो खाडल निकै बढायो र शिक्षा पद्धति चाहिँ नै अस्तव्यस्त भयो। पढाइ लेखाइ नै यति धेरै प्रभावित भयो कि जस्तै यही वर्ष चाहिँ तपाईहरुले सुन्नुभयो होला, यति धेरै विद्यार्थीहरू चाहिँ हाम्रो देशमा अब 109वटा नर्सिङ कलेजहरूमा पिसिएल पढाइ हुन्छ भनेपछि हरेकमा चाहिँ 40-40 हजारको दरले चाहिँ 40-40 जनाको दरले पढ्दाखेरि चाहिँ अब वर्षमा चाहिँ कति धेरै विद्यार्थीहरूले पिसिएल पढ्छन्। र त्यो विद्यार्थीहरू चाहिँ डिप्लोमा बिएससी नर्सिङ चाहिँ पढ्नको लागि इन्ट्रान्स परीक्षा दिँदाखेरि उनीहरू चाहिँ भौतिक उपस्थितिमै दिँदाखेरि 50% सिटमा पनि चाहिँ विद्यार्थी उत्तीर्ण हुन सकेनन्। परीक्षामा त पास भए तर प्रवेश परीक्षामा चाहिँ उनीहरू बिएससी बिएनको परीक्षामा उत्तीर्ण प्रवेशै पाएनन्। बिएससी नर्सिङका सिटहरू, बिएन नर्सिङका सिटहरू आधा आधी भन्दा बढ्ता खाली रहे। त्यसले गर्दा के भयो भन्दा हाम्रो चाहिँ विद्यार्थीहरूलाई उत्तीर्ण भएको पनि विद्यार्थी बजारमा जागिर पाउँदैन अनि गएर चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि प्रवेश परीक्षा चाहिँ पास गरेर उच्च शिक्षा पनि पढ्न पाउँदैन भनेपछि आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीले चाहिँ शैक्षिक सत्र खेर गएन भनेर उत्तीर्णता गरायौं। तर त्यसको परिणाम के भयो त भन्दा त्यस्तो युज केही पनि आएन सर्टिफिकेट भनेपछि यस्ता केही उदाहरणहरू हुन् जसले गर्दा चाहिँ हाम्रो चाहिँ पुरै शिक्षा क्षेत्र सिकाइ भयंकर प्रभावित भयो। यो त प्रमाणपत्रमा विद्यार्थीले प्राप्त गरेको डिजिटमा अङ्कमा प्रभावित भयो। उनीहरूको मनोसामाजिक अवस्था मनोदशा कस्तो भयो होला, उनीहरू कति तर्सेका होलान्, बाबुआमा कसरी तर्स्या होलान्, जीविका कसरी चल्या होला, अनि त्यो कारणले गर्दा शिक्षा क्षेत्र कति प्रस्ताव भएको होला, प्रभावित भएको होला। हो, यसलाई चाहिँ अब रिकभर गर्नु छ, यसलाई चाहिँ उद्धार गर्नु छ,
यसलाई चाहिँ उपचार गरेर ल्याउनु छ, यसलाई चाहिँ यो परिस्थितिलाई चाहिँ अब निको पार्नु छ, सन्चो बनाउनु छ। त्यसो भए यो सन्चो बनाउने कुरा चाहिँ सरकारले, मन्त्रीले, स्थानीय सरकारले जसले जे भने पनि अन्तिममा चाहिँ गएर टक्क विद्यार्थीसँग र अभिभावकसँग जोडिने भने मन्त्रीले जे भाषण गरे पनि, सचिवले जे भाषण गरे पनि, नीति जे बने पनि, ऐन जे बने पनि, आयोग प्रतिवेदन जे आए पनि त्यो लागू गर्ने मान्छे को हो बताउनुहोस् त। एक वाक्यमा भन्दाखेरि बडा सजिलो उत्तर, त्यो लागू गर्ने मान्छे भनेको चाहिँ शिक्षक बाहेक अरूको कोही छैन। र त्यो विद्यार्थीसँग पुर्याउने भनेको चाहे गुणस्तरको सवालमा कुराकानी गरौँ, चाहे चाहिँ मनोसामाजिक परामर्शको कुराकानी गरौँ, चाहे अत्यन्तै ठुलो भर्चुअल लर्निङको कुरा गरौँ, चाहे चाहिँ जेसुकै कुरा भनौँ, त्यो सबै लैजाने चाहिँ को हो त भन्दा शिक्षक बाहेक अर्कोले कोही लैजान सक्दैन। त्यसो भए हुनाले चाहिँ जसरी चाहिँ मुटु चलेन भने चाहिँ हाम्रो चाहिँ ब्रेन पनि चल्दैन, हाम्रा स्नायु प्रणाली पनि चल्दैन। त्यस्तै शिक्षकले राम्रोसँग चाहिँ काम गर्न सकेन भने सिङ्गो शिक्षा प्रणाली चल्दैन। यो मैले त्यही भएर टिचर्स एट द हार्ट अफ एजुकेसन रिकभरी भनेर अक्टोबर 5 ले चाहिँ यो वर्ष भने पनि त्यही हो। अब यो वर्ष मात्रै भने हो त टिचर्स एट द हार्ट भनेर चाहिँ भन्दा यो 28 वर्षसम्म जहिले पनि चाहिँ गुणस्तरको लागि कहिले टिचर्स एट द हार्ट भने होला, कहिले चाहिँ यो चाहिँ समग्र चाहिँ मुलुकको आर्थिक सामाजिक अवस्था बिग्रेको बेला पनि टिचर्स एट द हार्ट भने होला, कहिले चाहिँ अभिभावकहरूमा चाहिँ ठुलो समस्या पर्यो उनीहरूलाई चाहिँ जागरण ल्याउने सवालमा टिचर्स एट द हार्ट भने होला। सिङ्गो एजुकेसन सिस्टमको चाहिँ भन्नुहोस् वा रिकभरी गर्ने प्रोसेसको भन्नुहोस्, टिचर्स एट द हार्ट, शिक्षकहरू चाहिँ मुटु हो हाम्रो शरीरको चाहिँ रक्त सञ्चालन प्रणाली भने जस्तै शिक्षक पनि यो शिक्षा पद्धतिको रक्त सञ्चालन प्रणाली हो। शिक्षक भएन भने मुटुले चाहिँ काम नगरे जस्तै सिङ्गो चाहिँ शरीरले काम गर्दैन भन्ने चाहिँ यो वर्षको नाराले यही सन्देश दिएको छ। हस्, धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ। विशेष गरी अन्तर्राष्ट्रिय चाहिँ शिक्षासँग सम्बन्धित चाहिँ ट्रेड युनियन शिक्षा कर्मीहरूको ट्रेड युनियन आन्दोलन र चाहिँ यो साल इआईले चाहिँ निर्धारण गरेको चाहिँ विश्व शिक्षक दिवसको सन्दर्भमा चाहिँ तय गरेको नाराको सार्थकताको सन्दर्भमा आदरणीय श्रोता दर्शक महानुभावहरू, भर्खरै यहाँहरूले चाहिँ फेसबुक लाइभ हेरिरहनु भएको छ भने यहाँहरू अहिले हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पण र शैक्षिक दर्पण फेसबुक पेजमा लाइभ कार्यक्रम र आजको चाहिँ कार्यक्रममा विशेष गरी हामीले चाहिँ विश्व शिक्षक दिवस 5 अक्टोबरको सन्दर्भमा यसका सान्दर्भिकताहरू, अन्तर्राष्ट्रिय शिक्षा कर्मीहरूको ट्रेड युनियन आन्दोलन, त्यसै गरी अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलन र नेपालको चाहिँ शिक्षा क्षेत्रको ट्रेड युनियन आन्दोलनको चाहिँ अन्तर सम्बन्धको सन्दर्भमा कुराकानी गर्दैछौँ। र कुराकानीमा हुनुहुन्छ आदरणीय रमाकान्त सापकोटा, जो चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व महासचिव हुनुहुन्छ र आफू यहाँ नेपालमा चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ शिक्षाविदको रूपमा चाहिँ यहाँका चाहिँ शैक्षिक गतिविधिहरूको संलग्नताले गर्दा शिक्षाविदको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। यहाँ हामीलाई फेसबुकमा धेरै साथीहरूले हेरिरहनु भएको छ। गणेश सुवेदी, तुलसा पोखरेल, चेतनाथ रुवाली, शशि दाहाल ढकाल, खोम गुरुङ, राजेन्द्र पौडेल, दिलबहादुर महरा, रोहिणी नेउपाने, रेखा राणाबाट, नानी माया सापकोटा, त्यसै गरी पार्वती केसी, पुण्यप्रसाद अधिकारी, विष्णु नेउपाने, महेन्द्र ढकाल, विष्णु बरालले हामीलाई हेरिरहनु भएको छ र धेरै साथीहरूले चाहिँ यहाँ हामीलाई चाहिँ टिप्पणी गरेर पनि प्रोत्साहन प्रदान गर्नुभएको छ। हाम्रो कार्यक्रममा साथ दिइरहनुभएका सबै दर्शकहरू र त्यसै गरी चाहिँ हामीलाई टिप्पणी मार्फत चाहिँ प्रोत्साहन गर्ने सबै टिप्पणीकर्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब मैले यहाँ सन्दर्भ जोडेँ। अब अर्को एउटा सन्दर्भ चाहिँ के जोडेँ भने अब नेपालको चाहिँ शैक्षिक शिक्षाको चाहिँ आन्दोलन जस्तै शिक्षा कर्मीहरूको चाहिँ सङ्गठित प्रक्रियाको प्रारम्भ र यो चाहिँ प्रारम्भिक चरणको चाहिँ ट्रेड युनियन आन्दोलनको स्वरूप कस्तो थियो, कहाँबाट प्रारम्भ भयो र प्रारम्भिक चरणमा चाहिँ ट्रेड युनियन आन्दोलन, प्रारम्भिक चरणको ट्रेड युनियन आन्दोलन र वर्तमान समयको चाहिँ ट्रेड युनियन आन्दोलनको चाहिँ प्रकृतिमा चाहिँ
कति समानता वा कति भिन्नता छ? हाम्रो चाहिँ ट्रेड युनियन आन्दोलन एकै प्रकृतिको छ वा अलिकति चाहिँ आन्दोलन चाहिँ विकसित रूपमा गइरहेको छ? अब यसरी अन्तर्राष्ट्रिय ट्रेड युनियनको कुरा गरिरहँदा, अक्टोबर 5 को कुरा गरिरहँदा नेपालको विषयमा चर्चै भएन, सरको चाहिँ प्रश्न आएन भन्ने लागिरहेको थियो। ठिकै छ, अब मलाई त्यतातिर चाहिँ डोर्याउनु भयो सरले। अब म एकचोटि चाहिँ नेपालको यो शैक्षिक आन्दोलन, यो शिक्षण पेसा कस्तो थियो भन्ने विषयमा एकचोटि चर्चा गर्नुपर्छ। अब नेपालको शैक्षिक आन्दोलनको इतिहासको कुरा गर्दा त 2007 सालसम्म चाहिँ हामीसँग 200-300 को चाहिँ वरिपरिको चाहिँ भाषा पाठशाला, केही चाहिँ सीमित विद्यालयहरू मात्रै थियो। जम्मा हमलामा गर्न सकिने 2टा मात्रै चाहिँ यो के अरे उच्च शिक्षाका चाहिँ उहरू र कलेजहरू बहुत सानो अवस्था थियो नेपालमा। र त्यस्तो बेला त्यति थोरै शिक्षक, त्यसमा पनि अब भाषा पाठशाला भनेर चाहिँ, भाषा पाठशाला पण्डित टहलुवा भनेर चाहिँ त यो 1980-85 90तिरबाटै सुरु भएको थियो। चन्द्र शमशेरको पालादेखिबाट चाहिँ सुरु भएको भनिन्छ र त्रिचन्द्र कलेज पनि चाहिँ सुरु भएको चाहिँ त्यति बेलै चाहिँ चन्द्र शमशेरको पालामा भनिएको छ। तर त्यति बेला चाहिँ शिक्षक आन्दोलन, ट्रेड युनियन आन्दोलनको विषयमा चाहिँ थिएन। र अब यो सबै चाहिँ अब अहिले म सबै कन्ठे भन्ने भन्दा पनि, यो सबै सुनाउने भन्दा पनि अहिले यही वर्ष चाहिँ चितवन दर्पण भन्ने चाहिँ एउटा पुस्तक प्रकाशित भएको छ। यो 1028 पेजको, यसमा 7-8 जना चाहिँ सम्बन्धित विषयका चाहिँ खोजकर्ताहरूले चाहिँ लेख्नु भएको छ। मैले शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रमा नेपालको शैक्षिक इतिहास, अनि यो प्रदेशको र चितवनको शैक्षिक इतिहास र समग्र चाहिँ शिक्षा क्षेत्रको सवालमा पनि मैले चाहिँ कलम चलाएको छु। र त्यो चाहिँ A4 साइजको, झन्डै A4 साइजकोमा 161 पेज, 160 पेज भन्दा बढ्ता चाहिँ मैले लेखेको छु। त्यो 1000 पेज मध्ये। र त्यसमा मैले धेरै चाहिँ यो नेपालको इतिहास र चितवनको समग्र शिक्षा शैक्षिक इतिहास पनि ल्याउने कोसिस गरेको छु। अब त्यसको हाइलाइट्सहरूको कुनै दिन चर्चा गरौँला। र नेपालको शैक्षिक आन्दोलनको चाहिँ कुरा गर्दाखेरि, शिक्षकहरूको आन्दोलन, ट्रेड युनियन आन्दोलनको कुरा गर्दाखेरि 2028 सालभन्दा अगाडि चाहिँ बेला मौका चाहिँ कहिले कहिले शिक्षकहरू सङ्गठित हुने प्रयत्न चाहिँ गरे पाइन्छ। 13-14 सालतिर पनि, 17-18 सालतिर पनि, 19-20 सालतिर पनि चाहिँ अलिअलि चाहिँ कोही कोसिस गरे पाइन्छ। तर त्यो त्यति धेरै चाहिँ सार्थक भएको थिएन। 2028 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजना चाहिँ लागू हुँदाखेरि, हुन त यो राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू हुँदाखेरि पनि सजिलै लागू भएको थिएन। पहिले समुदायले चलाएका विद्यालयहरू, अब यो चाहिँ यो अमेरिकी प्रोजेक्ट हो, यो चाहिँ अब यो के गर्न आयो, यो कसरी आयो, यो चाहिँ अब जनताको चाहिँ अधिकार हनन गरेर यो चाहिँ एनजिओ आइएनजिओको रूपमा चलाउन थाल्यो। अब यसले झन् चाहिँ स्कुलका चाहिँ पाठ्यक्रम पनि चाहिँ अब विदेशी खालको, शिक्षा पद्धति पनि विदेशी खालको, यसले हाम्रो मौलिक स्वरूप नै बिगार्छ भनेर चाहिँ विरोध पनि भएको थियो। र कास्की र चाहिँ चितवनमा पहिलोचोटि 2टा जिल्लामा लागू हुँदाखेरि 2टै ठाउँमा विरोध भएको थियो। र चाहिँ नयाँ शिक्षा योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्ने अभियानको रूपमा चाहिँ पहिलो टोली चितवनमा आउँदाखेरि एयरपोर्टमा चाहिँ प्लेनै बस्न नदिने गरी चाहिँ एयरपोर्टमै चाहिँ यहाँका चाहिँ शिक्षा सेवीहरू चाहिँ सुत्न गएको, त्यहीँनिरबाट चाहिँ गिरफ्तार गएको, एयरपोर्टमा चाहिँ उनीहरूलाई कालो झन्डा देखाउनेसम्मका चाहिँ प्रयत्न भएको भन्ने चाहिँ अब कतै कतै चाहिँ अब साह्रै धेरै चाहिँ यो लिखित रूपमा त छैन, केही मान्छेहरूले चाहिँ बताउनु भएको कुराहरू र केही लिखित रूपमा पनि मैले पनि पाएँ। र त्यस्तो अवस्था थियो 2028 सालमा। त्यसपछि क्रमशः त्यति हुँदा हुँदै पनि सरकारले चाहिँ अलिकति बलियो उसको रूपमा गयो। 28, 29, 30, 31, 32 हुँदै जाँदा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू हुँदै जाँदाखेरि यो शिक्षकहरूबाट स्वीकार्य भयो, यो मान्यमा स्वीकार्य भयो कि त्योभन्दा पहिले चाहिँ शिक्षण पेसा चाहिँ एउटा सामाजिक सेवा जस्तै मात्रै थियो। चितवनका शिक्षकको तलब, पर्वतका शिक्षकको तलब, एउटै जिल्लामा एउटा स्कुलका शिक्षकको तलब अर्का स्कुलका शिक्षकको तलब मिल्दैन थियो। कहीँ चाहिँ अब मलाई राम्रोसँग सम्झना भएको चाहिँ त्यति बेला प्राथमिक विद्यालयका शिक्षकहरूले हाम्रो स्कुलमा चाहिँ 80 रुपियाँ तलब खान्थे भने अर्को स्कुलमा 150 रुपियाँ तलब खान्थे। तलब त भनेर त्यति दिइन्थ्यो, तर चाहिँ
त्यो 1 वर्ष 1.5 वर्षसम्म चाहिँ कसैले 10-15 रुपियाँ अलिअलि चाहिँ फी उठेको पैसाबाट लिए मात्रै, नत्र त्यो खाता लेख्ने उधारा बही खाता लेख्ने हुन्थ्यो, तलब पनि पाउँदैन थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना सरी राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भइसकेपछि महिनामा चाहिँ सरकारले चाहिँ त्यसमा आर्थिक सहायता पनि दिने, स्कुलबाट उठेको फी समेत मिलाएर महिनामा चाहिँ शिक्षकहरूले तलब पाउने, तलब पनि तोक दिने सरकारले। प्राथमिक स्कुलका शिक्षकको चाहिँ तलब यति, माध्यमिक तलब शिक्षकको तलब यति, निमाविका शिक्षकको तलब यति। जस्तो प्राथमिक शिक्षकका तलब चाहिँ शिक्षकको तलब चाहिँ 180, माध्यमिक र निमावि शिक्षकको तलब चाहिँ 225, मावि शिक्षकको तलब 400, त्यसमा पनि तालिम प्राप्त छ बिएड गरेका छ भने चाहिँ 475। यस्तो ढङ्गले चाहिँ शिक्षकहरूको चाहिँ तलब पनि तोकिदिने अनि चाहिँ तालिम लिन पठाउने। यसो गर्दै जाँदाखेरि चाहिँ शिक्षण पेसा पनि चाहिँ अरू पेसा जस्तो चाहिँ निजामती क्षेत्रको सस्तो संस्थानमा जस्तो यो पनि एउटा पेसाको रूपमा चाहिँ भयो। पेसाको रूपमा भइसकेपछि चाहिँ शिक्षकहरू एक ठाउँबाट अर्को ठाउँका शिक्षकहरूसँग अन्तर्क्रियात्मक सम्बन्ध भयो। एउटा जिल्लाका शिक्षकहरू अर्को जिल्लाका शिक्षकहरूको सम्बन्ध चाहिँ भेटघाट सम्पर्क चाहिँ हुन थाल्यो, तुलना गर्न थाले, कहाँ राम्रो कहाँ नराम्रो भन्ने तुलना गर्न थाले। त्यसपछि चाहिँ हेटौँडामा चाहिँ एउटा शिक्षक हित क्लब भनेर चाहिँ क्लब सुरु गरे, कास्कीमा चाहिँ सहकारी शिक्षक भनेर सुरु गरे, सहकारीमा सङ्गठित हुने अनि हित क्लबमा सुरु हुने गर्दा गर्दै शिक्षकहरूले हाम्रो चाहिँ देशैभरिको शिक्षक सङ्गठन बनाउनु पर्यो भन्ने चाहिँ त्यस्तो चाहिँ सुरु भयो। र त्यस्तो सुरु गरेपछि 2035 सालमा अन्त्यतिर हेटौँडामा शिक्षक हित क्लब सुरु भयो। के अरे त्यो सुरु भएको चाहिँ हित क्लब र यो कास्कीको शिक्षकहरू र अरू मिलेर चाहिँ 36 जेठ 2 गतेदेखि 4 गतेसम्म हेटौँडामा एउटा भेला भयो। त्यो भेलामा चाहिँ 79 जना शिक्षकको उपस्थिति थियो भनेर चाहिँ अभिलेखमा पाइन्छ। त्यो 79 जना शिक्षकहरूको चाहिँ भेलाले के माग गर्यो त्यो भन्दा अरू चाहिँ पेसाको चाहिँ हेर्यो, निजामती क्षेत्रमा संस्थानका क्षेत्रमा काम गरेका चाहिँ अरू सेनामा प्रहरीमा काम गरेका मान्छेहरूको त्यता सञ्चय कोष पनि हुँदो रहेछ, त्यता पेन्सन पनि पाइँदो रहेछ, उपादान पनि हुँदो रहेछ। 20 वर्षभन्दा पहिले छोड्यो भने सञ्चित विधाको रकम पाइँदो रहेछ जागिर छोड्दाखेरि। त्यसपछि शिक्षकले किन नपाउने भन्दै यस्तै माग राखेर पञ्चायत सरकारको पालामा चाहिँ हुलाक मार्फत चाहिँ सरकारलाई चाहिँ माग पठायो 79 जना शिक्षकले र हेटौँडामा मौन जुलुस गर्यो। र 36 जेठ 10 गते चाहिँ त्यो सुधारिएको पञ्चायत चाहिँ व्यवस्था कि बहुदलीय व्यवस्था भन्ने दुई विकल्प मध्ये एक रोज्न राजा वीरेन्द्रले जनमत संग्रहको घोषणा गरेपछि परिस्थिति अलि सजिलो भयो र 36 जेठको अन्त्यतिर मकवानपुर, चितवन, नवलपरासी, कास्की, तनहुँ, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे गरेर 9 जिल्लाका शिक्षकहरूको प्रतिनिधिको उपस्थिति चाहिँ मा एउटा सङ्घर्ष समिति गठन भयो। त्यति बेला चाहिँ के भयो भन्दा राजाको अलिक उदारता देखियो राजा वीरेन्द्रको कि पञ्चायती व्यवस्थाको चाहिँ विरोध गर्ने हिसाबले चाहिँ यो 35-36 सालतिर जस्तो 36 सालमा चाहिँ यता विद्यार्थी आन्दोलन पनि सुरु भएको थियो काठमाडौँमा र 35-36 सालमा चाहिँ यो पञ्चायती व्यवस्था विरोधी आन्दोलन पनि थियो। त्यसले गर्दाखेरि चाहिँ शिक्षकहरूलाई पनि चाहिँ एउटा आन्दोलनको वातावरण बन्यो। उनीहरू पनि आफ्नो सङ्गठित हुने चाहिँ वातावरण खोज्दै थिए र राजा वीरेन्द्रले चाहिँ साँच्चै चाहिँ के यो पञ्चायतको व्यवस्थाको चाहिँ विरोधै गरे हो त, त्यसो बेला पञ्चायत चाहन्छौ कि चाहिँ सुधारिएको पञ्चायत चाहन्छौ कि यथावत पञ्चायत चाहन्छौ भन्ने हिसाबले चाहिँ सुधारिएको पञ्चायत व्यवस्था कि बहुदलीय व्यवस्था। यथास्थितिको व्यवस्थाले त काम दिएन, अब यही पञ्चायती व्यवस्था हो भने पनि सुधार्छौँ, होइन भने बहुदलीय व्यवस्था नै चाहिएको भने त्यो पनि सुधार गर्छौँ भने भनिसकेपछि त अब राजाको चाहिँ अलिकति उदारताको कुरा पनि भयो। शिक्षकहरूलाई पनि चाहिँ हिजोको चाहिँ पञ्चायतको चाहिँ अलि बिगबिगी चाहिँ भित्र चाहिँ भन्दा अलिकति सजिलो पनि लाग्यो र आन्दोलनको चाहिँ घोषणा गरियो र शिक्षकहरू चाहिँ कुना कुनामा भएका शिक्षकहरू यिनीहरूसँग चाहिँ सङ्गठित चाहिँ पनि रहेछ। यिनीहरू चाहिँ जनतासँग घुलमिल पनि भएका छन्। गाउँका चाहिँ सामाजिक कार्यकर्ता भनेको चेतनाका वाहक भनेका यिनीहरू नै हुन्। यिनीहरूलाई चाहिँ धेरै जिस्क्याउनु हुँदैन र यिनीहरूका माग सुन्नुपर्छ।
भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ अब राजाको चाहिँ निर्देशन पनि चाहिँ भएको हुन सक्छ। त्यति बेलाका चाहिँ पञ्चहरू चाहिँ विशेष गरी राजाको मुखमा हेरिकन राजाको चाहिँ मनोविज्ञान नबुझिकन त उनीहरू चाहिँ त्यति धेरै आँट गर्दैनथे। त्यसो भए हुनाले चाहिँ त्यो राजाको पनि त्यति बेलाका चाहिँ पञ्चहरूको पनि एउटा धारणा बन्यो र शिक्षकहरूलाई चाहिँ बोलायो, वार्ता भयो। वार्ता पछि चाहिँ माग पुरा गर्ने सम्झौता पनि भयो। तर भयो के भन्दा अब 37 सालमा सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्नेमा चाहिँ बहुदलीय व्यवस्थाले चाहिँ 4 लाख मत कम भएर सुधारिएको पञ्चायती व्यवस्था भन्नेले चाहिँ जित्यो। जितिसकेपछि अब राजनीतिक कर्मीहरूमा त अब जितको चाहिँ अहङ्कार, घमण्ड, अब त्यो त जहिले पनि हामी अहिले पनि अनुभूति गर्छौँ, पहिले पनि त्यस्तो थियो। र त्यो चाहिँ त्यो सरकारमा सामेल भएका चाहिँ पञ्च नेताहरूमा चाहिँ त्यो अहङ्कार देखियो र शिक्षकहरूलाई चाहिँ अब हिजो चाहिँ बहुदलको पक्षमा पनि शिक्षकहरू धेरै लागे, यिनलाई दमन गर्नुपर्छ भनिसकेपछि चाहिँ जो एउटा चाहिँ सञ्चय कोष भन्ने चाहिँ कुरा लागू भयो। अब तलब स्केल चाहिँ पहिले यो जुन राष्ट्रिय शिक्षा पद्धतिको सरकारले तोकेको थियो त्यो तलब स्केल चाहिँ पाउन थाल्यो। तर चाहिँ अरू यो पेन्सन, उपादान अनि औषधि उपचार यस्तो त कुरा छोडिदिउँ, अरू राष्ट्र सेवकहरूको, सेना, प्रहरी कर्मचारीको तलब वृद्धि हुँदा शिक्षकको तलबै वृद्धि नहुने, त्यो सम्मको चाहिँ अन्याय हुन थाल्यो। र मुलुकका प्रधानमन्त्रीले पनि चाहिँ चर्को चाहिँ एउटा खल्तीमा फी उठाएर राख्ने अनि अर्को चाहिँ तलब पनि बढाइदेऊ भनेर चाहिँ अब प्रधानमन्त्रीमै भएका मान्छेले भाषण गर्ने, शिक्षकहरूलाई उत्तेजित गराउने भइसकेपछि शिक्षकहरूले चाहिँ ठुलो आन्दोलन गरे। उनीहरूको दुईटा माग पहिले पुरा भएको थियो। एउटा चाहिँ शिक्षक सङ्गठन दर्ता गर्ने, विधान स्वीकृति गर्ने र अर्को चाहिँ कर्मचारी सञ्चय कोष चाहिँ लागू गर्ने भन्ने हिसाबले चाहिँ यो 36 सालदेखि 37 सालदेखिबाटै चाहिँ कर्मचारी सञ्चय कोषको चाहिँ फार्म भर्ने गर्ने र कर्मचारी सञ्चय कोष चाहिँ दिने चाहिँ सुरु भयो। अनि 36 साल चैत्र 29 गते चाहिँ शिक्षक सङ्गठनको विधान स्वीकृत भयो र चाहिँ शिक्षक सङ्गठन गठन पनि भयो र शिक्षक सङ्गठनले अनि चाहिँ 37 सालमै गएर महाधिवेशन गर्यो। 75 जिल्लामा आफ्ना सङ्गठनहरू निर्माण गर्न थाल्यो र अघि मैले चाहिँ जो एजुकेसन इन्टरनेसनलले जुन ट्रेड युनियन अधिकार प्रयोग गर्थ्यो, आइएलओ युनेस्को रिकमेन्डेसनले भनेका 146वटा बुँदाहरूको जुन मार्गनिर्देशन र त्यसको भने अनुसार जवाफदेहिता, अधिकार, सेवा प्रवेशका शर्तहरू, सेवा प्रवेश पछिका चाहिँ उनीहरूको सामाजिक सुरक्षाका कुराहरू, सेवानिवृत्त भइसकेपछिका यी सबै कुराहरूका आधारमा राखिएका मागहरूलाई सरकारले व्यवस्था गर्यो, दमनबाट ठेगान लगाउन थाल्यो र शिक्षकहरूलाई चाहिँ फुटाउने, टुक्र्याउने र पञ्चायतको पक्षमा समर्थन गर्ने शिक्षकहरू र पञ्चायत विरोधी शिक्षकहरू भनेर चाहिँ किता काट गर्न थाल्यो। तर चाहिँ त्यो बेलासम्म नेपालका सबै शिक्षकहरू त्यति बेला विचारका आधारमा, तहका आधारमा, कुनै पनि आधारमै विभाजित थिएनन्। सबै खालका शिक्षकहरू चाहिँ एउटै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको झन्डामुनि थिए र पछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनभित्र टुक्राउने भइसकेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन फलानु दलको फलानु विचार राख्ने हो भनेर प्रचार गरिन थाल्यो। त्यहाँ कसैको चाहिँ अब ट्याग लगाइदिन थाल्यो, यो राष्ट्रिय शिक्षक सङ्गठन त यो पक्षका मान्छेहरूको हो, त्यसमा त अरू बस्न हुँदैन भन्ने ढङ्गले चाहिँ विरोध गराउन थाल्यो र अनि 3-4 धारमा चाहिँ बाँडिन थाल्यो है। अब यो प्रगतिशील धार, अनि चाहिँ यो प्रजातान्त्रिक धार, अनि चाहिँ यो पञ्चायती व्यवस्थाका समर्थक धार, अनि यस्तो गरेर विभाजित हुन थाले। कतै विषय शिक्षक सङ्गोष्ठीहरू भन्न थाले। यसरी चाहिँ शिक्षकहरू चाहिँ टुक्रा हुन थाले। टुक्रा हुन थालिसकेपछि चाहिँ अनि अब 2040-41 सालतिर त झनै चाहिँ यति धेरै चाहिँ आन्दोलन चरम अवस्थामा गयो। धेरै नेताहरू जेल जान थाले र शिक्षक सङ्गठनका चाहिँ अध्यक्ष, महासचिवहरू, अब सुशील चन्द्र आमात्य, देवी ओझा लगायतका थुप्रै नेताहरू जेल गए र
42 सालमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ एकचोटि चाहिँ सत्याग्रहको आन्दोलन चलाएको थियो। त्यही बेलामा रामराजा प्रसाद सिंह लगायतको चाहिँ मान्छेहरूको चाहिँ एउटा टिमले नारायण हिटी दरबारको वाल, अन्नपूर्ण होटल यो एरियामा चाहिँ बम्बार्डिङ गरेपछि चाहिँ ल अब चाहिँ यो बडा सङ्कटग्रस्त अवस्था भयो। अब यसले चाहिँ हामीलाई चाहिँ एकदम आतंक गतिविधिको चाहिँ आरोप लाग्ने भयो भनेपछि काङ्ग्रेसले पनि आफ्नो सत्याग्रह तोड्यो। त्यस्तो बेलामा चाहिँ अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले त्यो गतिविधि गर्दाखेरि आतंकपूर्ण गतिविधि गरेको भनेर धेरै शिक्षकहरू अप्ठ्यारोमा पर्ने अवस्था भयो हुनाले शिक्षक आन्दोलन चाहिँ कमजोर भयो। त्यही बेला पारेर 2043 सालमा चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भित्रबाट दुई सङ्घ नेपाल शिक्षक माध्यमिक शिक्षक सङ्घ र प्राथमिक शिक्षक सङ्घ भन्ने दुई शिक्षक सङ्घ जन्मायो र त्यो सरकारसँग चाहिँ सम्झौता गर्न गयो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भित्रैको वार्तामा पठाएका टोलीहरू यो 40-41 सालदेखिबाट सशक्त सङ्गठनमा चाहिँ भएको थिए। विमल कोइराला, घनश्याम पौडेल, कालीप्रसाद पोखरेल, मोहन नारायण श्रेष्ठ, कामेश्वर प्रसाद सिंह यो 5 जना प्रतिनिधिहरूको उपस्थितिमा प्रतिनिधित्वमा नेपाल सरकारले चाहिँ अब यो धेरै यो आन्दोलनमा जान सकिँदैन, आन्दोलनलाई राम्रोसँग बिसाउनु पर्यो, प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घ दिन सरकार तयार भयो। अब यसलाई चाहिँ स्वीकार गरेर आउनुपर्छ भन्ने ढङ्गले चाहिँ एउटा ठुलो हिस्सा चाहिँ प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घमा गयो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँग चाहिँ एउटा चाहिँ अब धार रह्यो, जो अलिकति अलि निर्भीकतापूर्वक नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापना कालदेखिबाट चाहिँ लिएर यसको चाहिँ जुन उद्देश्य थियो, यसको जुन शक्ति थियो, त्यो शक्ति चाहिँ कमजोर हुन दिनु हुँदैन, यसलाई चाहिँ बनाएर लिएर जानुपर्छ भन्ने थियो। र एजुकेसन इन्टरनेसनलले समेत यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको यो शक्तिलाई चाहिँ राम्रोसँग साथ दिइरहेको थियो। तर दुई सङ्घ जुन प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घमा चाहिँ धेरै जसो, जस्तो अहिले शिक्षक सङ्घमा रहनुभएका चाहिँ धेरै मित्रहरू चाहिँ त्यसमा रहनु भएको थियो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र शिक्षक सङ्घमा विचारका आधारमा भन्दा पनि अब अलिकति चाहिँ धेरै जुझारु चाहिँ भएका मान्छेहरू चाहिँ जस्तोसुकै अप्ठ्यारो परे पनि शिक्षक सङ्गठनमा बसौँ भन्ने अवस्था रह्यो। शिक्षक सङ्गठन चाहिँ यो चाहिँ फलानु पक्षले विशेष गरी वामपन्थी शिक्षकहरूको कब्जामा रह्यो, यसमा चाहिँ नेतृत्वमा देखिएका मान्छेहरू धेरै त्यस्ता देखिए भन्ने ढङ्गको चाहिँ केही आरोप प्रत्यारोप चाहिँ राजनीतिक ढङ्गको चाहिँ यस्तो आरोप प्रत्यारोप पनि सुरु भयो र 43 सालदेखिबाट शिक्षक आन्दोलन टुक्रियो र मूल धार चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँगै रह्यो र फेरि यो चाहिँ बलियो हुँदै गयो र अलि सजिलो चाहिँ शिक्षक सङ्घ, प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घ भन्नेको अब सरकारसँग सम्झौता भएर आयो हुनाले त्यसमा काम गर्नलाई अलि सजिलो पनि भयो। सजिलो खोज्नेहरू चाहिँ त्यहाँ जानुभयो, अप्ठ्यारोसँग जुन्ने तागत गर्ने मान्छेहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बसे। सच्चाइ यही थियो मैले बुझेको। अब यसमा पनि कसैको फरक मत त हुन सकिहाल्छ, होला। अब त्यसपछि म यसलाई जोडेर म टुङ्गाइदिन्छु सर। त्यसपछि 46 सालसम्मको चाहिँ यस्तै ढङ्गले चल्यो। 46 सालपछि फेरि दुई सङ्घ, प्राथमिक शिक्षक सङ्घ र माध्यमिक शिक्षक सङ्घ जसले बोकिरहनु भएको थियो उहाँहरूले पनि यसलाई छोडिदिनु भयो र फेरि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा फेरि ध्रुवीकरण चाहिँ पहिलेको जस्तो थियो, त्यो पुरै एउटै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भयो। तर धेरै दिन टिक्न सकेन। 46 सालको परिवर्तनपछि केही महिना मात्रै यो रह्यो अनि 47 साल वैशाख 30 गतेतिर नेपाल शिक्षक सङ्घ घोषणा भयो। नेपाल शिक्षक सङ्घ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अब दुईटा चाहिँ बलियो धारहरू चाहिँ देखा परे नेपाली शिक्षक आन्दोलनमा र नेपालको चाहिँ यो शिक्षक आन्दोलन, यो ट्रेड युनियन आन्दोलन चाहिँ 47 सालबाट दुईटा टुक्रा हुन थाल्यो र दुईटा टुक्रा हुन थालिसकेपछि सबैले बुझ्न सकिने भाषामा चाहिँ सबैका विधानहरू हेर्दाखेरि सबै चाहिँ राजनीतिक दलहरूसँग सोझै सम्पर्क नभएका दलहरू नै देखिन्छन्। तर चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई
अधिकांश चाहिँ वामपन्थी शिक्षकहरूको बाहुल्यता भएको सङ्गठन नेपाल शिक्षक सङ्घलाई चाहिँ यसमा चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ आस्था विचार राख्ने उनीहरूसँग नजिक रहेका शिक्षकहरूको संस्थाको रूपमा चाहिँ पहिचान बन्यो। त्यसो भए यिनीहरू यस्तो यस्तो भयो भने अरू हामी यसमा किन बसिरहने भन्ने भनिसकेपछि चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ विश्वास राख्ने शिक्षकहरूले अब विधान हेर्दाखेरि त सबैको चाहिँ पेसागत सङ्गठन भन्ने नै छ, तर चाहिँ विचारकै आधारमा त्यो पनि टुक्रियो र हुँदै हुँदै जाँदा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लामो समयसम्म चाहिँ सँगसँगै थियो। यो चाहिँ 59-62 सालसम्म पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनभित्र धेरै थियो। 62-63 सालको आन्दोलनपछि जब चाहिँ नेकपा माओवादी बाहिर खुला रूपमा आयो, उसले पनि गणतान्त्रिक शैक्षिक मञ्च यस्तै चाहिँ अखिल नेपाल शिक्षक सङ्गठन बनाएर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट बाहिर गयो। त्यसपछि अरू पनि हामी अब यहाँ बस्नु भनेको चाहिँ अब कुनै एउटा चाहिँ पार्टीको संस्था जस्तै भइयो भनेर चाहिँ अरू पनि निस्किन गइसके र अहिलेको चाहिँ नेपाल चाहिँ शिक्षक आन्दोलन वास्तवमा भन्यो भने हुँदाखेरि चाहिँ विधानमा हेर्दाखेरि कुनै पार्टीका भातृ सङ्गठनहरू होइनन्, तर चाहिँ व्यवहारमा हेर्ने हो भने सबैको चाहिँ एका न एकातिर चाहिँ पार्टीसँग सम्बन्ध र यतिसम्म कि पार्टी टुक्रिँदा शिक्षक सङ्गठन पनि टुक्रिने चाहिँ त्यस्तो चाहिँ एउटा अभ्यास हुन आयो र नेपालको ट्रेड युनियन आन्दोलन चाहिँ विश्वमा जसरी चाहिँ 170 देशमा 400 चाहिँ सङ्गठनहरू छन् भनेर भनौँ, त्यो भन्दा पनि चाहिँ अझ चाहिँ नेपाली शिक्षक आन्दोलन त अझ चाहिँ त्योभन्दा पनि धेरै टुक्रामा चाहिँ दिएको अवस्था भयो। कहिले कहिले त असाध्यै कुरूप भएर पनि टुक्रियो। चाहिँ एउटा सङ्गठन चाहिँ टुक्रिएर 3 टुक्रा हुँदा नेपाल के अरे शिक्षकहरूले पनि चाहिँ जतिवटा टुक्रा छन् पार्टीका त्यतिवटै चाहिँ टुक्रा बनाउने सम्मका स्थिति पनि देखिएका छन् अहिलेसम्म पनि। त्यस कारण नेपालको यो शिक्षक आन्दोलनमा चाहिँ जुन ट्रेड युनियन छ यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ असाध्यै चाहिँ यो प्रभाव परेको छ भनेर चाहिँ कसैले भन्यो भने यो आरोप मात्रै होइन, यथार्थ हुन्छ भन्ने लाग्छ। अब एउटा हामी करिब 1 घण्टा समय बिताइसकेका छौँ, 1 घण्टाभन्दा बढी समय बिताइसकेका छौँ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, तर एउटा चाहिँ जिज्ञासा सधैँ मेरो मनमा लागिरहने जिज्ञासा चाहिँ के छ भने हामी 5 अक्टोबरकै सन्दर्भ फेरि जोड्छु मैले। नेपालमा शिक्षकका पेसागत सङ्गठनका करिब 4-5 वटा पेसागत सङ्गठनहरू EI-मा आबद्ध छन् र विश्व शिक्षक सङ्गठन यो विश्व शिक्षक दिवस मनाउने एउटा निकायको चाहिँ अङ्गको विङ्सको रूपमा छन्। तर ट्रेन्ड के देखियो भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले अब होला गत साल अहिले साल अलिअलि चाहिँ यो ट्रेन्ड परिवर्तन भएको छ। आजसम्म चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले चाहिँ यसलाई बढी महत्त्व दिएको देखियो, तर अन्य चाहिँ शिक्षकका चाहिँ पेसागत सङ्गठनहरूले चाहिँ खासै यसको महत्त्व दिएको जस्तो देखिएन। कारण चाहिँ के रहेछ, किन त्यस्तो हुन्छ? अब यसको कुरा अलि खुलस्त छ। यसको चाहिँ जसरी मैले एजुकेसन इन्टरनेसनलको कुरा गरेँ, एजुकेसन इन्टरनेसनलको चाहिँ नेपालमा सदस्य चाहिँ सङ्गठनहरू 2टा हुन्। एउटा चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, एउटा नेपाल शिक्षक सङ्घ। के मानेमा भन्दा पहिले चाहिँ इफ्टुसँग चाहिँ नेपाल शिक्षक सङ्घ जोडिएको थियो, WCOTP-सँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जोडिएको थियो। WCOTP र इफ्टु जोडिने बित्तिकै राष्ट्रिय शिक्षक सङ्गठन पनि नेपाल शिक्षक सङ्घ पनि दुईटै EI-को स्वतः यिनीहरू संस्थापक सदस्य भए, चार्टर मेम्बर भए। अब त्यसपछि अरू चाहिँ संस्थाहरू एजुकेसन इन्टरनेसनलमा चाहिँ जोडिएका थिएनन्। जसले एजुकेसन इन्टरनेसनलसँग जोडिएनन् उनीहरूले 5 अक्टोबरलाई चाहिँ अब उनीहरूले बुझ्ने कुरा र यसको प्रचार गर्ने कुरै भएन। किन भन्दा यसको चाहिँ जन्माउने र यसलाई चाहिँ अभियानको रूपमा लिएर जाने भनेको एजुकेसन इन्टरनेसनल हो। स्ट्याटस अफ टिचर चाहिँ त्यो 1966 को 5 अक्टोबरको चाहिँ यो बनाउन त ILO युनेस्कोले बनायो, त्यो बनाउनमा WCOTP र इफ्टुको जोड थियो। उनीहरूको प्रयत्नमा चाहिँ त्यो भएको कारणले गर्दा उनीहरू मिलिसकेपछि हामीले गरेको प्रयत्न चाहिँ पनि चाहिँ अब कामयाबी भयो। यो ट्रेड युनियनको लागि चाहिँ एउटा कोसे ढुङ्गा भयो। हामी पनि एक ठाउँमा आइपुग्यौँ भनेपछि यसलाई चाहिँ टिचर्स डे बनाएर लिएर जाउँ भन्ने हिसाबले उनीहरू चाहिँ जसको यसमा चाहिँ लगानी थियो र जसले चाहिँ यसलाई चाहिँ प्रस्तावित गरेका थिए ती मिल्या हुनाले चाहिँ यसलाई वर्ल्ड टिचर्सको रूपमा प्रस्तावित गरेर लिएर जाने नै उनीहरू हुन्। जो EI-मै थिएनन् उनीहरूले यसको ओनरसिप चाहिँ
पनि लिएनन् र यसलाई चाहिँ बुझ्न पनि उनीहरूले सुरुमा बुझेनन् र अहिले पनि बुझ्न बाँकी नै छ। EIसँग जोडिएकै छैनन्। जस्तै भनौँ एजुकेसन इन्टरनेसनलको चाहिँ म नै एजुकेसन इन्टरनेसनल एसिया प्रशान्त क्षेत्रमा चाहिँ बोर्ड मेम्बर भएर काम गरेँ। कतिपय देशमा घुमेँ मैले, कतिपय देशको चाहिँ ट्रेड युनियन अधिकारको स्थिति हेरेँ, कतिपय अब हामी चाहिँ ताइवानमा पनि गएको थियौँ, चीनको चाहिँ विषयमा पनि बुझेका थियौँ, जापानको चाहिँ अर्गनाइजेसन हेऱ्यौँ, अस्ट्रेलियाको हेऱ्यौँ, नर्वेजियनसँग काम गऱ्यौँ, क्यानेडियन टिचरसँग काम गऱ्यौँ। एउटा प्रसङ्गमा मैले लेखेका पनि छु। र नेपाललाई उनीहरूले यति महत्त्व दिन्थे कि यदि 58 जेठ त्यो 19 गतेको चाहिँ दरबार हत्याकाण्ड नहुन्थ्यो भने त्यो 58 को श्रावणमा हुने, श्रावण 10 गतेदेखि 14 गतेसम्म अर्थात् जुलाई 25 देखि 29 सम्म चाहिँ हुने एजुकेसन इन्टरनेसनलको वर्ल्ड कङ्ग्रेस चाहिँ नेपालमा हुनेवाला थियो। नेपालको इतिहासमै त्यति ठुलो अन्तर्राष्ट्रिय सम्मेलन विगतमा पनि कहिल्यै भएको थिएन, भोलि पनि चाहिँ अझ छिट्टै त्यति सम्भावना हुने छैन। किन भन्दा विश्वका 1300 भन्दा बढ्ता 170 देश भन्दा बढ्ता देशका प्रतिनिधित्वले भाग लिने, 1300 भन्दा बढ्ता मान्छेले चाहिँ भाग लिने, काठमाडौँका सबै होटल, काठमाडौँ, काभ्रे, यता बनेपातिरका यति सबै होटलहरू चाहिँ बुक भइसकेका थिए र 1300-1400 जना चाहिँ भाग लिन्थे। र त्यो दिन उद्घाटन सत्रमा अधिकांश चाहिँ हामीले चाहिँ मफसलका जिल्लाहरूबाट समेत गरेर नेपालमा साह्रै ठुलो शिक्षा क्षेत्रको चाहिँ उपस्थिति चाहिँ गराउने योजना थियौँ। र एजुकेसन इन्टरनेसनलको सहभागीको रूपमा मात्रै नेपाली शिक्षकहरू चाहिँ 100 जना भन्दा बढ्ताले चाहिँ त्यो सम्मेलनमा भाग लिन पाउने थिए र त्यसको फाइल ब्याग समेत नेपालमा आइपुगेको थियो। र त्यसको चाहिँ महासचिव नेपालको चाहिँ एजुकेसन इन्टरनेसनलको चाहिँ एउटा सदस्य र त्यो शिक्षक सङ्गठनको महासचिव भएको हुनाले म र नेपाल शिक्षक सङ्घको चाहिँ अध्यक्ष महासचिव र नेपाल राष्ट्रिय शिक्षक सङ्घका अध्यक्ष महासचिव हामीले चाहिँ डे टु डे काम गरिराखेका थियौँ। अन्तर्राष्ट्रिय एजुकेसन इन्टरनेसनलका प्रतिनिधिहरू आएर नेपालका सबै चाहिँ सत्तारूढ दल र प्रतिपक्षी दलहरूलाई भेटेर ल यो एजुकेसन इन्टरनेसनलको चाहिँ कन्फरेन्स भइरहेको बेलामा नेपालमा कुनै पनि बन्द, हडताल आदि इत्यादि, किन भन्दा 58 साल 59 सालतिर भनेको चाहिँ अब सशस्त्र द्वन्द भइरहेको बेला थियो। त्यति बेला द्वन्द्वरत पक्षहरूलाई पनि चाहिँ हामीले भूमिगत रूपमा उनीहरूले चाहिँ सँग सम्पर्क गरेर द्वन्द्वरत चाहिँ माओवादी पक्षहरूसँग पनि त्यो बेला तिनीहरूको चाहिँ विद्यार्थी सङ्गठनहरू अरू चाहिँ कुनै पनि हिसाबले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ यसले चाहिँ धेरै महत्त्व राख्छ। राष्ट्रिय रूपमा पनि तपाईँले यस्तो बेलामा चाहिँ कुनै आन्दोलन र यो एजुकेसन इन्टरनेसनलको मिटिङलाई चाहिँ के अरे यो सम्मेलनलाई चाहिँ प्रभावित गर्नुभयो भने तपाईँहरूको चाहिँ यो माग पनि कमजोर हुन्छ, तपाईँहरूको आन्दोलन कमजोर हुन्छ। किन भन्दा माओवादीका नाममा मारिएका समातिएका शिक्षक विद्यार्थीहरूलाई उनीहरूलाई चाहिँ मानव अधिकारको दृष्टिकोणले चाहिँ व्यवहार गर भनेर चाहिँ एजुकेसन इन्टरनेसनलले बेला बेलामा दबाब गरिरहने हाम्रो विष्णु पुकार श्रेष्ठ लगायतका मान्छेहरू जो समातिएका थिए त्यति बेला थुप्रै शिक्षकहरू, गोर्खाका शिक्षकहरू, चितवनका शिक्षकहरू ठाउँ ठाउँमा माओवादीको आरोपमा चाहिँ समातिएका शिक्षकहरू थिए। तिनीहरूलाई छोड्नको लागि हामी अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ अन्तर्राष्ट्रिय सहयोग लिन्थ्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ नेपाल सरकारलाई चाहिँ दबाब दिन्थ्यो। जस्तो मैलाई नै चाहिँ जसरी चाहिँ गिरफ्तार गरेको बेला तुरुन्तै एजुकेसन इन्टरनेसनलले चाहिँ नेपाल सरकारको चाहिँ राजा त्यति बेला चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ नि चिठी लेख्यो। त्यति बेला चाहिँ प्यारजङ थापाल चाहिँ सेना प्रमुख थियो, उनलाई चिठी लेख्यो। जुन चिठी नै मैले चाहिँ शिक्षाको आयाम भन्ने पुस्तकमा चाहिँ मैले छापिसकेका छु। त्यही चिठी नै त्यहाँ पढ्न सकिन्छ कसरी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ हाम्रो बचाउको लागि काम गर्थ्यो। त्यति ठुलो सङ्गठनको त्यति ठुलो चाहिँ कन्फरेन्स चाहिँ नेपालमा हुनेवाला थियो। त्यो दरबार हत्याकाण्ड भनेको चाहिँ यो शैक्षिक क्षेत्रको लागि र चाहिँ यो ट्रेड युनियन नेपालमा एजुकेसन इन्टरनेसनल के हो र यो शैक्षिक ट्रेड युनियनको तागत कति छ भनेर देखाउने एउटा अपूर्व अवसर थियो। त्यो हाम्रो लागि चाहिँ दुर्भाग्य भयो र त्यही मितिमा हुने प्रोग्राम तिनै फाइल तिनै चाहिँ एजुकेसन इन्टरनेसनल के अरे यो कन्फरेन्स 25-29 काठमाडौँ नेपाल भनेर लेखिएको फाइल काठमाडौँ के अरे ब्याङ्ककमा उपस्थित भएर सभा सम्मेलन चाहिँ ब्याङ्ककमा भयो। तर सबै फाइलहरू स्टिकरहरू जम्मै काठमाडौँ थियो। ब्यागहरू समेत हामीले बोकेर आयौँ ब्याङ्ककबाट। तर हामीले बोक्यो ब्यागमा चाहिँ एजुकेसन इन्टरनेसनल चाहिँ कन्फरेन्स
काठमाडौँ भनेर लेखिएको थियो, फाइलहरू सबै त्यही थियो, अलरेडी बनिसकेको थियो। त्यसलाई रातारात चेन्ज गर्ने कुरा त थिएन। त्यस्तो भएर चाहिँ हामीले चाहिँ त्यहाँ गऱ्यौँ र यो मर्मसँग शिक्षक सङ्गठन, शिक्षक सङ्घ चाहिँ एजुकेसन इन्टरनेसनलको मर्म राम्रोसँग थाहा छ। र पछि चाहिँ शिक्षक सङ्घ र सङ्गठन चाहिँ फुटिरहने जुट्ने कुरा हुँदाखेरि पनि मलाई राम्रोसँग थाहा भएको कुरा 58 साल फाल्गुन 1-2 गते म मिति त्यति नै सम्झन्छु। त्यो दिन शिक्षक सङ्घ सङ्गठन र मिलेर एउटा चाहिँ सम्मेलन गरेर केन्द्रीय समितिको बैठक गऱ्यौँ र अब यसरी झगडा गरेर हुँदैन। एउटै सङ्गठन बनाउन नसके पनि कमसेकम चाहिँ एउटा साझा फोरम त बनाउनु पर्छ भन्ने हिसाबले भइसकेपछि अनि चाहिँ यो पटक पटक सरकार फेरि भइरहँदा ऐन फेरिने, नियमावलीमा मात्रै शिक्षा ऐन के अरे नियमावलीले मात्रै शिक्षक सङ्घ सङ्गठनलाई चिन्ने, अनि शिक्षक युनियन बनाउनु पाउने अधिकार पनि शिक्षा ऐनले नदिने। अब त्यसो भए यो सबै चाहिँ शिक्षा ऐनमा राख्नुपर्छ र कमसेकम एउटा शिक्षक युनियन चाहिँ साझा युनियन बनाउनु पर्छ भनेपछि नेपाल शिक्षक युनियन भन्ने चाहिँ जन्म दियौँ। र त्यति बेलै चाहिँ अब विधान सिधान बनाउने समितिमा म आफै पनि थिएँ र विधान बनाएर त्यसपछि चाहिँ त्यो महाधिवेशन, त्यसपछि चाहिँ म चाहिँ आफ्नो शिक्षक सङ्गठनको आफ्नो कार्यकाल सिद्धिएर म फर्केँ। म त्यसपछि सल्लाहकारको रूपमा मात्रै रहेँ, तर हामीले चाहिँ शिक्षक युनियन बनाउने बेला पनि म सल्लाहकार नै थिएँ। शिक्षक युनियन बनायौँ र शिक्षक युनियन पनि बनाउँदाखेरि शिक्षक सङ्घ सङ्गठन र त्यति बेला चाहिँ त्यो शिक्षक युनियनमा आबद्ध हुने चाहिँ अरू 3वटा अर्गनाइजेसनहरू थिए, जम्मा 5वटा भएर शिक्षक युनियन बनायौँ। उनीहरूले पनि चाहिँ शिक्षक अनि 5 अक्टोबरलाई चाहिँ टिचर्स डेको रूपमा मनाउने चाहिँ क्रम बढ्यो। त्यसपछि चाहिँ 62-63 सालपछि धेरै शिक्षक सङ्गठनहरू चाहिँ जन्म भए, जो चाहिँ त्यो शिक्षक युनियनमा विस्तारित रूपमा अरू सबै थपिए। ती सबैलाई अहिले शिक्षक महासङ्घ चाहिँ एजुकेसन इन्टरनेसनलको चाहिँ सदस्य होइन। यो महासङ्घलाई चाहिँ एजुकेसन इन्टरनेसनलले चाहिँ जान्दछ, योसँग उसको असहमति छैन, तर चाहिँ शिक्षक सङ्घ र सङ्गठन एजुकेसन इन्टरनेसनलका सदस्य हुन्। र यसलाई पनि अझ विशेष गरी चाहिँ अब शिक्षक सङ्गठनले चाहिँ स्थापना कालदेखिबाट चाहिँ यसलाई बोकेर आएको हुनाले चाहिँ यसले चाहिँ अलि विशेषताका साथ रुचि राख्छ। अरू शिक्षक महासङ्घभित्रका अरू घटकहरूले पनि सबैले चाहिँ यसलाई चाहिँ अझ बुझ्न पनि बाँकी छ र यसलाई अनरसिप लिने कुरा पनि बाँकी छ। सर, यति नै कुरा हो। हस्, धेरै कुरा। अब अन्तिममा एकदम छोटकरीमा चाहिँ बताइदिनु होला, अहिलेको चाहिँ नेपालको शैक्षिक आन्दोलन विशेष गरी शिक्षकको पेशागत हक र हितको निमित्त, पेशागत सुरक्षाको निमित्त गरिएको जुन आन्दोलन छ, यो चाहिँ यो ट्रेड युनियन आन्दोलन भनौँ, यसलाई अझै समुन्नत बनाउनको निमित्त अहिले नेपालका प्रमुख पेशागत सङ्गठनको नेतृत्व गर्ने चाहिँ शिक्षकका नेताहरूलाई यहाँको चाहिँ सन्देश के छ? अब अहिले चाहिँ यो बेग्ला बेग्लै टुक्रा टाक्री आन्दोलनले त्यति धेरै परिणाम दिन्छ भन्ने चाहिँ विगतका अभ्यासले नदेखाएर नै यो शिक्षक युनियन जन्माएको थियो। त्यसैको चाहिँ विस्तारित रूप चाहिँ अब अहिले शिक्षक महासङ्घ भएर आएको छ। र मलाई के लाग्छ भन्दा नि जति पनि चाहिँ अब शैक्षिक क्षेत्रमा कार्यरत संस्थाहरू हुनुहुन्छ, त्यसको नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कमसेकम मिल्न सक्ने कुराहरूमा सँगसँगै जानको लागि एउटा फोरम चाहिन्छ। कहीँ पनि विश्वमै यस्तो प्र्याक्टिस छ, नमिल्ने कुराहरू मध्ये पनि धेरै कुरा नमिल्ने कुरा 100वटा कुरा मध्ये 5वटा कुरा मात्रै मिल्छ भने पनि 5वटा कुरा पनि त सँगै जाउँ भन्ने मान्यताहरू पनि छ भने शैक्षिक क्षेत्रका चाहिँ समस्याहरू विषयमा चाहिँ शिक्षा क्षेत्रमा सरकारको लगानी बढ्नुपर्छ। शिक्षा क्षेत्रमा रहेका चाहिँ शैक्षिक सबै कर्मचारीहरूको चाहिँ उनीहरूले चाहिँ न्यूनतम पारिश्रमिक पाउनुपर्छ, उनीहरूको सामाजिक सुरक्षा चाहिँ हुनुपर्छ, उनीहरूको पेशागत स्थायित्व हुनुपर्छ, विद्यार्थीले चाहिँ राम्रो शिक्षकसँग पढ्न पाउनुपर्छ, विद्यालयमा चाहिँ शिक्षकहरू बाहेक अरूको चाहिँ अरू प्रशासनिक कर्मचारीहरू पनि न्यूनतम कर्मचारीहरू पनि शैक्षिक यो शैक्षिक राम्रो वातावरण बनाउनको लागि, प्रविधिसँग जोडिनको लागि, प्रशासनिक व्यवस्थापन गर्नको लागि त्यहाँ कर्मचारीहरू पनि चाहिन्छन्। अनि ती कर्मचारीहरूको पनि चाहिँ यथोचित चाहिँ अरू पेसामा रहेका मान्छेहरूसँग शिक्षकहरूको सरह चाहिँ सुविधा हुनुपर्छ। र 6 महिना बाहेक चाहिँ अरू शिक्षकहरू चाहिँ अरू कर्मचारीहरू 6 महिनामा चाहिँ स्थायी हुने अवसर पाउनुपर्छ भनेर चाहिँ उनीहरूको चाहिँ अब आयोग गठन हुने कुरा,
त्यही आयोगभित्रबाट चाहिँ अरू चाहिँ कर्मचारीहरू पनि इभेन इसिडीलाई पनि अब शैक्षिक संरचनाभित्र चाहिँ ल्याइसकेपछि त्यही आयोगभित्रबाट उनीहरूको पनि चाहिँ छनौट ऐन नियम बनाएर चाहिँ सँगसँगै जानुपर्छ भन्ने यी सबै कुराहरूमा चाहिँ कहाँनिर चाहिँ शिक्षकहरूका के मानेमा फरक छ त? तर मात्रै आफ्नो सङ्गठन विस्तारको क्रममा हामी बढ्ता क्रान्तिकारी छौँ, हामी व्यवस्थित छौँ, उनी क्रान्तिकारी छैनन् भन्ने हिसाबले चाहिँ आफ्नो सङ्गठन विस्तारको क्रममा अरूलाई आरोपित गर्ने कुराहरू चाहिँ अब यस्तो चलन चाहिँ अब छ हैन। तर वास्तवमा चाहिँ मुद्दाहरूमा त धेरै चाहिँ फरक त म देख्दिनँ। त्यसकारण चाहिँ सबैलाई एक्लै आन्दोलन गर्ने, कसैलाई एक ल्याउने, अनि उही राजनीतिक दलहरूले चाहिँ एक मिलेर चाहिँ जसरी चाहिँ माथि राजनीतिक दलहरूको एकीकरण हुन्छ, जसरी मोर्चा बन्छ, तलका शिक्षक सङ्गठनहरूलाई पनि त्यही आधारमा, त्यही मान्यताका आधारमा कसैलाई चाहिँ पर पुर्याउने, कसैलाई नजिक राख्ने। अनि चाहिँ म आजभोलि देख्छु कतिपय कुराहरू चाहिँ कतिपय राजनीतिक इस्युहरूमा कहीँ कतै चाहिँ शिक्षक सङ्गठनका मेसेन्जर ग्रुपहरूमा कसैले केही लेखिहाल्यो भने पनि ओहो शिक्षकहरू त कतै राजनीतिसँगबाट छोइएकै छैनन्, अलग्गैबाट चाहिँ शुद्ध छन् भने जस्तो गरेर चाहिँ अनि बडा विशुद्ध चाहिँ हामी चाहिँ शिक्षक छौँ भने जस्तो गरेर मेसेन्जरमा चाहिँ रियाक्सन गर्ने, तर आफू भित्रभित्र फेरि त्योभन्दा बढ्ता चाहिँ चर्को राजनीति गरिरहने है। अनि यस्ता चाहिँ गतिविधिहरू जो छन् यी सबै चाहिँ मलाई लाग्छ नि यो चाहिँ यो छद्म तरिकाहरू छन्। त्यहाँबाट चाहिँ शिक्षकहरूले चाहिँ यस्तो छट्टु तरिका, छद्म तरिका गर्नुको सट्टा हामी शिक्षकहरू राजनीतिक प्राणी पनि हौँ, त्यसकारण चाहिँ समसामयिक विषयमा, राजनीतिक विषयमा चाहिँ यो ठिक हो, यो बेठिक हो, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने हैसियत पनि राख्छौँ र हामी राजनीतिसँग जोडिँदै नजोडिएका मान्छे पनि होइनौँ। तर राजनीतिसँग जोडिएका कारणले गर्दा, राजनीतिप्रति चाहिँ आस्था राखेको कारणले गर्दा हाम्रा चाहिँ जिम्मेवारी, हाम्रा चाहिँ विद्यालयका क्रियाकलाप, हाम्रा जवाफदेहिता, हामीले अरूलाई विद्यार्थी, अभिभावक र शिक्षकलाई हेर्ने दृष्टिकोण राजनीतिक मूल्य, मान्यता र विचारका आधारमा गर्छौँ भने यो चाहिँ पेसागत चरित्रभित्रको कुरा होइन हैन। आफ्नो पार्टीसँग, आफूलाई राजनीतिसँग चाहिँ मन परे आधारमा कसैको मूल्याङ्कन गर्दा दिन यो मान्छे राम्रो छ, वरिष्ठ शिक्षाविद छ, यहाँ छ, उहाँ छ, बडा राम्रो कुशल प्रधानाध्यापक छ, राम्रो शिक्षक छ भन्ने नि, अनि चाहिँ राजनीतिसँग मेल खाएन भने यो मान्छे खतम छ, काम नलाग्ने छ, यो आधारमा चाहिँ जब चाहिँ कसैको मूल्याङ्कन गर्ने परिपाटी हुन्छ, यसैका आधारमा सूचकहरू बनाइन्छन्, त्यो बेलासम्म शिक्षा पद्धति राम्रो हुँदैन। अरू सब सेकेन्डरी कुराहरू हुन्। हामी चाहिँ कसैले चाहिँ के विचार राखोस्, कसैले को नेतालाई राम्रो मानोस्, कसैलाई गाली गरोस्, उसको स्वतन्त्रताको कुरा हो। तर उसको कसैको प्रशंसा गरे आधारले गर्दा नाक खुम्चाउनु पर्ने र कसैलाई गाली गरे कारणले गर्दा नाम खुम्चाउनु पर्ने केही जरुरी छैन शिक्षकलाई। तर चाहिँ हो त्यस्तो हो, तपाईँलाई लाग्छ त लागिरहेको सिद्धिहाल्यो। तर आफू चाहिँ पेसागत रूपले चाहिँ म निपुण छु भन्ने कुरा विद्यार्थी र शिक्षकको बिचमा स्थापित हुनु पर्यो। अनि चाहिँ जे सुकै चाहिँ जुनसुकै सङ्गठनमा रहे पनि साझा मुद्दामा चाहिँ हामी सँगै जानुपर्छ। र यो मुलुकमा अहिलेको जे स्थिति छ, यही स्थिति रहने हो भने सरकारले, दलहरूले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूले, हामीले हेरिसक्यौँ, 4-5 वर्ष बितिसक्यो, टिचर्स एट द हार्ट भने जस्तो शिक्षकहरू राम्रो र जवाफदेही भएनन् र शिक्षक आन्दोलनलाई, ट्रेड युनियन आन्दोलनलाई एकीकृत आन्दोलनमा रहेनन् भने शिक्षा पद्धति चाहिँ यो मुलुकमा अर्कोले सपार्दिन्छ भन्ने विषयमा मलाई चाहिँ विश्वास लाग्न छोडिसक्यो हैन। त्यसकारण चाहिँ कुन सरकार आएर, कुन दलको सरकार आएर चाहिँ गर्छ भन्ने कुरा कसैले आफ्नो आफ्नो एउटा बहस गर्ला। मैले एउटा सूत्र बताएको छु, नेपालका राजनीतिक दलहरूले चाहिँ अर्काको विषयमा जे आलोचना गर्छन् ती अधिकांश सत्य हुन्, आफ्नो विषयमा जे प्रशंसा गर्छन् ती अधिकांश चाहिँ गलत छन् हैन। त्यसकारण चाहिँ अर्कोलाई आलोचना गर्ने विषयमा सबै चाहिँ सिपालु छन् र धेरै जसो चाहिँ एकले अर्कोलाई सर्पले खुट्टा देख्दा चाहिँ देखेका छन्। तर आफू चाहिँ कहाँनिर छु भन्ने कुरा चाहिँ आफ्नो विषयमा हामी जहाँ ठिक छौँ भनेका छन् नि, ती चाहिँ झुट कुरा हो। त्यसकारण चाहिँ अब तिनको पछि लागेको आधारमा चाहिँ शिक्षकहरूले चाहिँ हामी ठिक र फलानु बेठिक, म ठिक र बेठिक भन्ने चाहिँ धारणा बनाउनु र त्यसै आधारमा चाहिँ भिड्नुभन्दा चाहिँ हाम्रो चाहिँ मुलुकले दिएको जवाफदेहिता चाहिँ जिम्मेवारी चाहिँ के हो भन्दा विद्यालयको कक्षा कोठामा विद्यार्थीसँग चाहिँ हाम्रो जवाफदेहिता छ र त्यो जिम्मेवारी चाहिँ जवाफदेहिता पुरा गरे बापत हामीले पाउने चाहिँ अधिकारको चाहिँ सवालमा हामी चाहिँ हाम्रो आवाज एक हुनुपर्छ र एकत्रित आन्दोलन नै चाहिँ जानुपर्छ भन्ने नै चाहिँ
ट्रेड युनियनको चाहिँ सन्देश हो भन्ने चाहिँ लाग्छ र यही चाहिँ क्षमता सामर्थ्य विकास होस् म शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद। आजको यो युट्युब च्यानल शैक्षिक दर्पणबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरी युट्युब च्यानल शैक्षिक दर्पणको चाहिँ शैक्षिक पेजबाट पनि यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ र त्यसै गरी तेजेन्द्र भुषाल मेरो चाहिँ कार्यक्रम सञ्चालक मेरो तर्फबाट मेरो चाहिँ फेसबुक पेजबाट पनि यो कार्यक्रम लाइभ भइरहेको छ र धेरै साथीहरूले कार्यक्रम लाइभमा जोडिएर चाहिँ हामीलाई प्रतिक्रिया र टिप्पणीहरू लेख्नु भएको छ। सबै साथीहरूलाई चाहिँ हार्दिक नमन र वास्तवमा यो ट्रेड युनियन आन्दोलन अझै एकीकृत बनोस् र एकीकृत ट्रेड युनियन आन्दोलनले समग्र शिक्षकका चाहिँ पेशागत सवालहरूलाई सम्बोधन गर्न सकोस् यो नै सन्देश सम्प्रेषण गर्दै यो अक्टोबर 5 को सन्दर्भमा चाहिँ यहाँ हाम्रो चाहिँ मेरो निमन्त्रणलाई स्वीकार गरेर चाहिँ कार्यक्रममा सहभागी भएर समग्र विश्व स्तरको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ ट्रेड युनियन शिक्षकहरूको ट्रेड युनियन आन्दोलनको चाहिँ वर्तमान अवस्थाको समीक्षा गरिदिनु भयो। नेपालको चाहिँ ट्रेड युनियन आन्दोलनको प्रारम्भिक चरणदेखि हालसम्मको अवस्थाको चाहिँ समीक्षा गरिदिनु भयो र समग्र विवरणहरू प्रस्तुत गरिदिनु भयो। यसले पक्कै पनि भर्खरै शिक्षण सेवामा प्रवेश गर्नुभएका शिक्षक साथीहरूलाई समग्र शिक्षक आन्दोलनको यथास्थितिको बारेमा जानकारी प्राप्त गर्ने हुनेछ। यसप्रति चाहिँ यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आज यस कार्यक्रमबाट छुट्टिन अनुमति चाहन्छु। नमस्कार। धन्यवाद तेजेन्द्र सर। यो हजुरको चाहिँ यो युट्युब च्यानल शैक्षिक दर्पण कार्यक्रम र सबै मलाई चाहिँ हामीलाई सुनेर हेरेर हामीसँगै रहनुभएका हामीलाई अहिलेसम्म साथ दिनुभएका सबै श्रोता महानुभावहरू दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्दछु। धन्यवाद। नमस्कार।